न्युमेरिकल मेथड भन्ने यो चाहिँ अब सब्जेक्ट हो है। न्युमेरिकल मेथडलाई चाहिँ यसको अर्को नाम चाहिँ अब न्युमेरिकल कम्प्युटिङ भनेर पनि भनिन्छ है यसलाई। अब फर्स्टमा हामीले यो न्युमेरिकल मेथड अब यो सब्जेक्ट कस्तो हो, यो किन चाहिन्छ हामीलाई, यो न्युमेरिकल सब्जेक्ट न्युमेरिकल मेथड भनेर चाहिँ त्यो बुझ्नु पर्यो है। त्यसको लागि चाहिँ पहिला अब न्युमेरिकल मेथड अथवा न्युमेरिकल कम्प्युटिङ भनेको के हो भनेर बुझ्नु पर्यो है। अब न्युमेरिकल कम्प्युटिङ भनेको के हो पहिला हामी इन्ट्रोडक्सन गर्छौँ है। अब के हुन्छ त भन्दाखेरि हाम्रो अब रियल लाइफमा चाहिँ हाम्रो जुनसुकै फिल्डमा होस् होइन, अब जस्तो बिजनेसमा होस्, चाहे मेडिसिनमा होस्, चाहे अब सोसल साइन्समा होस्, चाहे इन्जिनियरिङमा होस्, सबैमा चाहिँ अब कुनै बेला चाहिँ हाम्रो म्याथमेटिकल प्रोब्लम्सहरू आउन सक्छ कि कुनै बेला। अनि जस्तो फर इक्जाम्पल अब बिजनेसमा चाहिँ कस्तो टाइपको प्रोब्लम आउन सक्छ भन्दाखेरि कुनै बेला जस्तो हामीले प्रिडिक्सन अफ प्रॉफिट एन्ड लस निकाल्नुपर्ने हुनसक्छ होइन, कुनै बेला बिजनेसमा चाहिँ हुनसक्छ नि होइन। जस्तो कुनै बिजनेसमा प्रॉफिट हुन्छ कि लस हुन्छ भनेर त्यस्तो प्रिडिक्सन गर्नुपर्ने हुनसक्छ कुनै बेला होइन। जस्तो अब इन्जिनियरिङहरूमा तपाईँहरू अब सिभिल इन्जिनियरिङ होइन, अब सिभिल इन्जिनियरिङमा के हुनसक्छ भन्दाखेरि तपाईँहरूको प्रिडिक्टिङ द लाइफ स्पान अफ बिल्डिङ होइन, कुनै बिल्डिङको चाहिँ लाइफ स्पान कति छ भनेर प्रिडिक्सन गर्ने यस्तो टाइपको प्रोब्लमहरू चाहिँ कुनै बेला चाहिँ गर्नुपर्ने हुन्छ होइन, कुनै टास्क होइन। जस्तो लाइफ स्पान अफ ब्रिजेस होइन, ब्रिजको चाहिँ लाइफ स्पान कति छ भनेर यस्तो टाइपको प्रोब्लमहरू पनि आउन सक्छ होइन कुनै बेला। अब त्यस्तो म्याथमेटिकल प्रोब्लमलाई चाहिँ हामीले यदि सिम्पल अर्थमेटिक ओपरेसनबाट सल्भ गर्यो भने त्यसलाई के भनिन्छ त न्युमेरिकल कम्प्युटिङ भनेर भनिन्छ है। सिम्पल अर्थमेटिक ओपरेसन्स भन्नुको मतलब हाम्रो एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन होइन, यति चारवटा चाहिँ हामीले ओपरेसन गरेर एकदम एउटा म्याथमेटिकल प्रोब्लमलाई चाहिँ सल्भ गर्यो भने त्यस्तो एप्रोचलाई चाहिँ के भनिन्छ न्युमेरिकल कम्प्युटिङ भनिन्छ है। अब वाट इज न्युमेरिकल कम्प्युटिङ भनेर सोध्यो भने के लेख्नु पर्यो, न्युमेरिकल कम्प्युटिङ इज एन एप्रोच अफ सल्भिङ कम्प्लेक्स म्याथमेटिकल प्रोब्लम्स युजिङ ओन्ली सिम्पल अर्थमेटिक ओपरेसन्स होइन। कुनै पनि कम्प्लेक्स म्याथमेटिकल प्रोब्लम्सहरू होइन, प्रोब्लम्सलाई चाहिँ हामीले सिम्पल अर्थमेटिक ओपरेसन्सबाट युज गरेर सल्भ गर्यो भने त्यसलाई के भनिन्छ त, त्यस्तो एप्रोचलाई चाहिँ हामीले न्युमेरिकल कम्प्युटिङ भनिन्छ है। सिम्पल अर्थमेटिक ओपरेसन्स भन्नुको मतलब अघि भन्छ कि होइन, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन होइन, यस्तो सिम्पल क्यालकुलेसन गरेर यदि कुनै कम्प्लेक्स प्रोब्लमलाई चाहिँ हामीले सल्भ गर्छौँ भने त्यस्तो एप्रोचलाई के भनिन्छ त न्युमेरिकल कम्प्युटिङ भनेर भनिन्छ है। अब यो न्युमेरिकल कम्प्युटिङमा चाहिँ हामीले के गर्छौँ त पहिला कुनै पनि प्रोब्लमहरू होइन, अघि प्रोब्लम भने नि मैले होइन एक दुईवटा हो, त्यस्तो प्रोब्लमको चाहिँ पहिला हामीले के गर्छौँ त्यसको चाहिँ एउटा म्याथमेटिकल मोडेल बनाउँछौँ। म्याथमेटिकल मोडेल भन्नुको मतलब त्यसको चाहिँ एउटा इक्वेसन चाहिँ डिराइभ गर्छौँ है त्यसबाट। जस्तो अब त्यसमा चाहिँ डिफ्रेन्ट भेरिएबल्सहरू हुनसक्छ होइन, तपाईँको अब कुनै अब बिल्डिङको लाइफ स्पान चाहिँ प्रिडिक्ट गर्नु पऱ्यो भने त्यसमा के भेरिएबल्स हुनसक्छ त, के कुरा चाहिँ हुनसक्छ त अब बिल्डिङको लाइफ स्पान प्रिडिक्ट गर्नलाई होइन। त्यसमा चाहिँ अब त्यसको अब क्वालिटी अफ त्यो सिमेन्ट कस्तो छ होइन, त्यसमा अब स्टिलको क्वालिटी कस्तो छ होइन, त्यस्तो टाइपको भेरिएबल्सहरू चाहिँ हुनसक्छ होइन त्यो बिल्डिङको लाइफ स्पानको लागि। हो त्यो सबै भेरिएबल्सहरू युज गरेर हामीले के गर्छौँ त एउटा इक्वेसन बनाउँछौँ है, म्याथमेटिकल इक्वेसन चाहिँ बनाउँछौँ। अनि त्यो इक्वेसनलाई चाहिँ हामी सल्भ गर्छौँ होइन। अब सल्भ कसरी गर्छौँ भन्दाखेरि सिम्पल अर्थमेटिक ओपरेसन्स चाहिँ युज गरेर है, सिम्पल हामीले एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन युज गरेर यदि त्यस्तो प्रोब्लमलाई चाहिँ सल्भ गऱ्यौँ भने त्यो एप्रोचलाई के भनिन्छ त न्युमेरिकल कम्प्युटिङ भनेर भनिन्छ है। अब न्युमेरिकल मेथड अथवा न्युमेरिकल कम्प्युटिङ चाहिँ हामीलाई किन चाहिन्छ भनेर एक्जाममा सोध्न सक्छ है। वाइ डु वी निड न्युमेरिकल मेथड भनेर भन्न सक्छ हामीलाई अब किन चाहिन्छ त होइन। अब किन चाहिन्छ भन्दाखेरि अब कुनै बेला हामीलाई चाहिँ अब यस्तो प्रोब्लम्सहरू आउन सक्छ होइन, जसको चाहिँ कुनै एनालाइटिकल चाहिँ सोल्युसन चाहिँ हुँदैन। अब एनालाइटिकल सोल्युसन्स भनेको के हो भन्दाखेरि त्यसको कुनै पनि एउटा फर्मुला हुँदैन है, कुनै एउटा सर्टेन चाहिँ प्रोसेस हुँदैन त्यसलाई सल्भ गर्ने। जस्तो यहाँनिर हाम्रो इक्जाम्पलमा हेर्नु त, जस्तो हामीले कुनै म्याथमेटिकल मोडेल बनायो भने म्याथमेटिकल इक्वेसन चाहिँ हाम्रो यस्तो आयो एउटा प्रोब्लमको, जस्तो 4x² प्लस, यो चाहिँ इक्जाम्पल है जस्ट 4x² प्लस 2x प्लस 3 यस्तो टाइपको हाम्रो इक्वेसन आयो होइन म्याथमेटिकल इक्वेसन बनाउँदाखेरि प्रोब्लमको। अब यो इक्वेसन त हाम्रो क्वाड्रेटिक इक्वेसन हो होइन, हामीले चाहिँ ax² प्लस bx प्लस c = 0 भनेर भनेको के हो त क्वाड्रेटिक इक्वेसन भनेर म्याथमा पढ्यौँ होला होइन। अब क्वाड्रेटिक इक्वेसन यो त अब सिम्पल इक्वेसन आयो होइन, यसको त अब सोल्युसन गर्दाखेरि हामीलाई न्युमेरिकल मेथड चाहिएन होइन, किनभने यसको चाहिँ हाम्रो डाइरेक्ट फर्मुला छ होइन। हामीले चाहिँ यसको रुट निकाल्दाखेरि के गर्छौँ त यो फर्मुला युज गर्छौँ होइन, -b प्लस माइनस √ b² - 4ac/2 होइन। यो फर्मुला युज गर्यो भने हामीले यसको त सोल्युसन आइहाल्छ होइन।
अब यस्तो केसमा यस्तो सिम्पल जसमा चाहिँ एनालिटिकल सोल्युसन पहिलेदेखि छ यस्तोमा चाहिँ हामीलाई यो न्युमेरिकल मेथड चाहिँ चाहिएन हैन। अब यो कस्तो बेला चाहियो भन्दाखेरि अब कुनै बेला हाम्रो यस्तो सोल्युसनहरू भएन भने है, जस्तो अब यस्तो कम्प्लेक्स इक्वेसन आयो, जस्तो हेर्नु त अब x का पावर 5 मा आयो, यसो x पावर 5 मा अब यसको सोल्युसन त कुनै यसको फर्मुला यस्तो सर्टेन प्रोसेस छ त छैन नि हैन। अब यस्तो केसमा चाहिँ अब सर्टेन प्रोसेस नभएको हैन, कुनै एनालिटिकल सोल्युसन नभएको त्यस्तो टाइपको प्रोब्लमलाई सल्भ गर्नु पर्यो भने हामीले के गर्छौँ त न्युमेरिकल मेथडको चाहिँ के गर्छौँ युज गर्छौँ है। जस्तो यहाँनिर हेर्नु त x इक्वल्स टु e का पावर माइनस x छ हैन, यो एक्सपोनेन्शियल इक्वेसनको एउटा आयो हैन इक्जाम्पल। अब यस्तो टाइपको इक्वेसन बन्यो हाम्रो प्रोब्लमको मोडेल बनाउँदाखेरि हैन। यस्तो इक्वेसन बन्यो भने अब यसलाई चाहिँ हामीले डाइरेक्ट सल्भ गर्न सक्छौँ त, कुनै मेथड छैन हैन, कुनै एउटा सर्टेन फर्मुला छैन यसको सल्भ गर्ने। यस्तो प्रोब्लम आयो भने हामीले चाहिँ अब न्युमेरिकल मेथड चाहिँ युज गर्नु पर्यो यस्तो यसलाई सल्भ गर्नलाई हैन। अब एक्जाममा तपाईलाई व्हाई वी नीड न्युमेरिकल मेथड भनेर सोध्यो भने के लेख्नु पर्यो त, न्युमेरिकल मेथड्स आर युज्ड टु सल्भ प्रोब्लम्स इफ नो एनालिटिकल सोल्युसन्स एक्जिस्ट फर अ प्रोब्लम हैन। कुनै पनि एनालिटिकल सोल्युसन चाहिँ यदि छैन भने त्यस्तो बेला चाहिँ हामीले न्युमेरिकल मेथड चाहिँ युज गर्नुपर्छ। अर हैन, अर एनालिटिकल सोल्युसन एक्जिस्ट बट आर क्वाइट टाइम कन्ज्युमिङ हैन ड्यु टु युज डाटा एन्ड कम्प्लेक्स फङ्सन हैन। एनालिटिकल सोल्युसन भएन भने हामीले न्युमेरिकल मेथड युज गर्नु पर्यो, अथवा एनालिटिकल सोल्युसन छ तर त्यो एकदम कम्प्लेक्स छ या त एकदम टाइम कन्ज्युमिङ छ भने त्यस्तो बेला पनि हामीले न्युमेरिकल मेथडबाट चाहिँ हामीले सल्भ गर्न सक्छौँ हैन सिम्पली है। अब इक्जाममा तपाईलाई व्हाई वी नीड न्युमेरिकल मेथड भनेर सोध्यो भने यही लेख्नु होला है, टु सल्भ द प्रोब्लम्स इफ नो एनालिटिकल सोल्युसन एक्जिस्ट हैन। कुनै एनालिटिकल सोल्युसन छैन भने त्यस्तो बेला हामीले चाहिँ न्युमेरिकल मेथड युज गर्छौँ हैन, अथवा एनालिटिकल सोल्युसन छ तर त्यो चाहिँ एकदम कम्प्लेक्स छ अथवा टाइम कन्ज्युमिङ छ भने त्यस्तो बेला चाहिँ हामीले न्युमेरिकल मेथड चाहिँ युज गर्छौँ है। यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ है धेरै, यो न्युमेरिकल मेथड सब्जेक्ट चाहिँ किन चाहिन्छ हैन, किन चाहिँ न्युमेरिकल मेथड युज गर्नुपर्छ भनेर सोधिरहेको हुन्छ है। त्यसैले यसको आन्सर चाहिँ यहाँनिर छ है। सिम्पल आयो भने त हामीले युज गर्नु परेन। सिम्पल अब हामीलाई यस्तो क्वाड्रेटिक इक्वेसन यस्तो सिम्पल आयो भने त हामीले अब डाइरेक्ट यस्तो फर्मुला लगाएर सल्भ गर्न मिल्छ हैन। यदि सिम्पल आएन, एकदम कम्प्लेक्स इक्वेसन आयो हैन हामीले बनाउँदाखेरि हैन, म्याथमेटिकल मोडेल बनाउँदाखेरि कम्प्लेक्स इक्वेसन आयो भने त्यस्तो बेला त हामीले एउटा कुनै प्रोसेस छैन सर्टेन, त्यस्तो बेला हामीले न्युमेरिकल मेथड युज गर्छौँ है। ल न्युमेरिकल मेथड भनेको चाहिँ अब बुझिसकेपछि अब त्यसको चाहिँ के क्यारेक्टरिस्टिक्स चाहिँ हामीले हेर्नु है, क्यारेक्टरिस्टिक्स अफ न्युमेरिकल कम्प्युटिङ हैन। अब त्यसको के क्यारेक्टरिस्टिक हुन्छ त, न्युमेरिकल मेथडको चाहिँ के हुन्छ त, अब एक्युरेसी, फर्स्टमा चाहिँ एक्युरेसी है। अब सबै अब हामीसँग चाहिँ डिफ्रेन्ट टाइप्सको न्युमेरिकल मेथडहरू हुन्छ है। अब पछि हामीले पढ्छौँ, अब पछिको च्याप्टरहरूमा हामीले भेरियस टाइप्स अफ न्युमेरिकल मेथड्सहरू पढ्छौँ है। फरक इक्वेसनको लागि हाम्रो फरक फरक न्युमेरिकल मेथड हुन्छ है। जस्तो हाम्रो ट्रिग्नोमेट्रिक इक्वेसन आयो भने त्यसको लागि फरक हुन्छ हैन। जस्तो हाम्रो अब डिफरेन्सियल इक्वेसन आयो भने त्यसको लागि हाम्रो फरक न्युमेरिकल मेथड हुन्छ हैन। कसैमा चाहिँ अब म्याट्रिक्सको फर्ममा आयो भने त्यसको लागि छुट्टै हुन्छ। त्यसै गरी फरक फरकको लागि हाम्रो फरक फरक न्युमेरिकल मेथड हुन्छ कि हैन। अब सबै न्युमेरिकल मेथडको के हुन्छ त, आफ्नो आफ्नो टाइपको एक्युरेसी हुन्छ हैन। एक्युरेसी भनेको के हो त, इरोर चाहिँ इरोर कम हुनु भनेको के हो त, एक्युरेसी चाहिँ धेरै हुनु हैन। इरोर बढी हुनु भनेको एक्युरेसी कम हुनु। इरोरलाई चाहिँ इरोर र एक्युरेसीको रिलेसन के हुन्छ त हैन, इन्भर्स हुन्छ हैन। इरोर धेरै छ भन्नुको मतलब के हो त, एक्युरेसी कम छ भन्ने भने जस्तो हैन। सबै न्युमेरिकल मेथडको आफ्नो आफ्नो टाइपको चाहिँ एक्युरेसी हुन्छ है। अब कुनै पनि न्युमेरिकल मेथड चाहिँ 100% एक्युरेट चाहिँ हुँदैन है। त्यसमा सबै न्युमेरिकल मेथडमा चाहिँ लिटिल बिट अफ एरर चाहिँ सबैमा हुन्छ है, एरर हुन्छ हैन। अब हामीले यस्तो टाइपको मेथड चाहिँ चुज गर्नु पर्यो जसमा चाहिँ एक्युरेसी चाहिँ धेरै होस् हैन। त्यस्तो टाइपको चाहिँ हामीले चुज गर्नु पर्यो। अनि वी मस्ट ट्राई टु रिड्युस एरर, हामीले चाहिँ एरर चाहिँ रिड्युस गर्ने कोसिस गर्नु पर्यो हैन। अब एरर त राम्रो भएन हाम्रो सोल्युसनको लागि हैन, सोल्युसनमा एरर हुनु भनेको त राम्रो हुँदैन। वी मस्ट ट्राई टु रिड्युस एरर है। त्यसपछि रेट अफ कन्भर्जेन्स भन्ने हुन्छ है न्युमेरिकल मेथडको। अब सबै न्युमेरिकल मेथडहरूको आफ्नो आफ्नो टाइपको रेट अफ कन्भर्जेन्स हुन्छ। अब रेट अफ कन्भर्जेन्स भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ कुन रेटमा चाहिँ हाम्रो रिजल्ट चाहिँ एचिभ हुन्छ है। अब पछि गएर हामीले हेर्छौँ, हिसाब गर्दाखेरि हामीले थाहा पाउँछ है यसको मिनिङ हैन। हामीले डिफ्रेन्ट इटरेसन्सहरू गरेर आउँछ हैन। अब हाम्रो रिजल्ट चाहिएको रिजल्ट चाहिँ कति छिटो आउँछ त्यो भनेको चाहिँ रेट अफ कन्भर्जेन्स हो हैन। अब जसको रेट अफ कन्भर्जेन्स धेरै भयो त्यो चाहिँ एकदम फास्ट हुन्छ हैन। त्यस्तो टाइपको न्युमेरिकल मेथड चाहिँ हामीले चुज गर्नु पर्यो जसको रेट अफ कन्भर्जेन्स चाहिँ धेरै होस् हैन। त्यसपछि अर्को चाहिँ न्युमेरिकल स्टेबिलिटी।
अब सबै न्युमेरिकल मेथडहरूको आफ्नो आफ्नो टाइपको न्युमेरिकल स्टेबिलिटी हुन्छ है। अब न्युमेरिकल स्टेबिलिटी भनेको के भन्दाखेरि अब त्यस्तो न्युमेरिकल मेथड जसको चाहिँ अब के हुन्छ त इरोर टेन्ड्स टु ग्रो एक्सपोनेन्सियली हैन। कुनै मेथडमा चाहिँ इरोर चाहिँ बढ्छ भने त्यस्तो धेरै बढ्छ भने एक्सपोनेन्सियली बढ्छ भने त्यस्तोलाई के भन्छ त न्युमेरिकल्ली अनस्टेबल भन्छ है। यदि एक्सपोनेन्सियली चाहिँ त्यस्तो फास्ट बढ्दैन भने त्यस्तोलाई के भनिन्छ न्युमेरिकल्ली स्टेबल भनिन्छ है। हामीले चाहिँ अब न्युमेरिकल मेथड चुज गर्दाखेरि स्टेबल मेथड चाहिँ चुज गर्नु पर्यो है, न्युमेरिकल्ली स्टेबल हैन। स्टेबल भन्नुको मतलब त्यसमा इरोर चाहिँ बढ्नु भएन, धेरै फास्ट चाहिँ इरोर बढ्नु भएन, त्यस्तो टाइपको मेथड चाहिँ चुज गर्नुपर्छ। अब इफिसियन्सी कुरा आउँछ लास्टमा। इफिसियन्सी भनेको के हो त भन्दाखेरि अब त्यो मेथड चाहिँ त्यो मेथडले चाहिँ कति छिटो चाहिँ हामीलाई रिजल्ट दिन्छ हैन, कति टाइम लिन्छ हैन। अब त्यसमा चाहिँ प्रोग्रामिङ चाहिँ कति छोटो छ कि अब हैन, प्रोग्रामिङ एकदम भास्ट छ कि हैन, त्यसलाई चाहिँ इफिसियन्सी भनिन्छ हैन। अब हामीलाई चाहिँ त्यस्तो मेथड चाहियो जसको इफिसियन्सी चाहिँ एकदम हाई होस् हैन। इफिसियन्सी हाई हुनु भनेको के हो त त्यो मेथड चाहिँ हामीलाई त्यो मेथडले हामीलाई छिटो रिजल्ट दिन्छ, लेस कम्प्युटिङ टाइम हैन। त्यसमा चाहिँ टाइम थोरै लाग्छ रिजल्ट आउनलाई हैन। त्यसै गरी अब प्रोग्रामिङ पनि त्यसको थोरै हुन्छ है, लेस प्रोग्रामिङ हुन्छ त्यसमा हैन। हामीले त्यस्तो न्युमेरिकल मेथड चाहिँ हामीले प्रिफर गर्नुपर्छ हैन, युज गर्नुपर्छ। अब यो भयो हाम्रो क्यारेक्टरिस्टिकहरू है न्युमेरिकल कम्प्युटिङको है। न्युमेरिकल मेथड किन चाहिन्छ भन्दाखेरि कुनै पनि प्रोब्लमको एनालाइटिकल सोल्युसन हैन यदि छैन भने त्यस्तो बेला हामीलाई के चाहिन्छ न्युमेरिकल मेथड चाहिन्छ हैन। अनि या त सोल्युसन छ तर त्यो चाहिँ एकदम टाइम कन्ज्युमिङ छ हैन, त्यो चाहिँ धेरै टाइम लाग्छ या त कम्प्लेक्स छ भने त्यस्तो बेला हामीले न्युमेरिकल कम्प्युटिङ युज गरेर हामीले त्यस्तो प्रोब्लमलाई सल्भ गर्छौँ हैन। यो चाहिँ एक्जाममा आउँछ है, यो धेरै जसो वाइ वी निड भनेर आउँछ है, किन हामीलाई चाहिन्छ न्युमेरिकल मेथड अथवा न्युमेरिकल कम्प्युटिङ किन चाहिन्छ भनेर सोध्छ। त्यसको आन्सर चाहिँ यही है भन्छ। अनि क्यारेक्टरिस्टिक सोध्यो भने यिनीहरू चारवटा चाहिँ लेख्नु होला हैन। अब आफ्नै ल्याङ्ग्वेजमा डिस्क्राइब गर्दा हुन्छ है यिनीहरूलाई, यस्तो यही लेख्नुपर्छ भन्छ हैन। अब न्युमेरिकल कम्प्युटिङको अब यो क्वेसन पनि धेरै सोध्छ है, यो प्रोसेस हैन। यो चाहिँ सिम्पल छ, अहिले म भन्छु है यो। अब यो न्युमेरिकल कम्प्युटिङको हाम्रो प्रोसेस चाहिँ के छ हेर्नु। प्रोसेस चाहिँ कसरी चाहिँ युज गरिन्छ हामीले न्युमेरिकल कम्प्युटिङलाई हैन। कुनै पनि प्रोब्लमलाई सल्भ गर्नको लागि हामीले न्युमेरिकल कम्प्युटिङ कसरी युज गरिन्छ त। अब यो प्रोसेसमा चाहिँ हेर्ने है, यो अब तपाईँले फिगर देख्नुहुन्छ हैन, यहाँ यसमा बेसिकली हाम्रो चारवटा स्टेप देखाइरहेको छ हैन। यो चाहिँ ब्लूले चाहिँ सेड गरेको छ नि, यो चारवटा स्टेप छ हैन यसमा। ल हाम्रो फर्स्ट स्टेपमा के हुन्छ भन्दाखेरि अब हामीले फर्स्टमा चाहिँ अब कुनै पनि प्रोब्लम छ त्यसको एनालाइटिकल सोल्युसन छैन भने त्यस्तो बेला हामीले युज गर्ने हो हैन न्युमेरिकल कम्प्युटिङ हैन। अब यदि त्यस्तो प्रोब्लम आयो भने के गर्नु पर्यो त हामीले फर्स्टमा हामीले त्यो प्रोब्लमको चाहिँ के गर्नु पर्यो त म्याथमेटिकल मोडेल बनाउनु पर्यो है। म्याथमेटिकल मोडेल भनेको के हो भन्दाखेरि त्यो प्रोब्लमको चाहिँ फर्स्टमा हामीले एउटा इक्वेसन बनाउनु पर्यो हैन। अब इक्वेसन कसरी बनाउने भन्दाखेरि त्यो प्रोब्लममा के भेरिएबल्सहरू छ हैन, भेरिएबल्स के हुनसक्छ हैन, त्योहरू पहिला आइडेन्टिफाई गर्नु पर्यो। जस्तो अघि मैले भने नि त्यो लाइफ स्प्यान अफ बिल्डिङमा के हुन्छ भने हैन, सिमेन्टको क्वालिटी हुनसक्छ, अरू केही स्टिलको हैन क्वालिटी हुनसक्छ, अरू थुप्रै हुनसक्छ हैन। तिनीहरू सबैलाई युज गरेर एउटा इक्वेसन हामीले तयार पार्नु पर्यो हैन। अब इक्वेसन तयार पार्नको लागि हामीलाई म्याथमेटिकल कन्सेप्टहरू चाहिँ अब थाहा हुनु पर्यो हैन, म्याथमेटिक्सको कुराहरू थाहा हुनु पर्यो हैन। एउटा कुनै फिजिकल प्रोब्लमलाई पहिला हामीले के गर्नु पर्यो त त्यसको इक्वेसन चाहिँ तयार पार्नु पर्यो। भन्नुको मतलब त्यसको म्याथमेटिकल मोडेल बनाउनु पर्यो हैन। त्यो म्याथमेटिकल मोडेल चाहिँ अब सिम्पल पनि आउनसक्छ हैन, सिम्पल अल्जेब्रिक इक्वेसन आउनसक्छ हैन, सिम्पल पनि आउनसक्छ या त त्यो अब भास्ट कम्प्लेक्स इक्वेसन पनि आउनसक्छ है। अब त्यो चाहिँ अब पनि म्याथमेटिकल कुनै पनि प्रोब्लमको हामीले पहिला फर्स्ट स्टेपमा के गर्छौँ त त्यसको म्याथमेटिकल मोडेल तयार पार्छौँ है। म्याथमेटिकल मोडेल भनेको के हो भन्दाखेरि त्यसको चाहिँ हामीले एउटा इक्वेसन बनाउँछौँ है। इक्वेसन बनाउनुको लागि हामीलाई चाहिँ त्यसको भेरिएबल्सहरू थाहा हुनुपर्छ हैन, कुन कुरामा डिपेन्ड हुन्छ त्यो प्रोब्लम भनेर थाहा हुनुपर्छ हैन। जस्तो लाइफ स्प्यान अफ बिल्डिङमा हैन के कुराहरू चाहिँ हुनसक्छ त त्यसको अब कुन सिमेन्ट युज भयो हैन, कस्तो क्वालिटीको युज भएको छ हैन, कस्तो क्वालिटीको रड युज भएको छ हैन, अरू थुप्रै कुराहरू हुनसक्छ हैन त्यसमा। त्यो सबै भेरिएबल्सहरू युज गरेर हामीले के बनाउँछौँ त एउटा इक्वेसन बनाउँछौँ हैन। अब त्यो इक्वेसन कस्तो आउँछ हामीलाई पहिल्यै थाहा हुँदैन हैन, त्यो अब प्रोब्लममा डिपेन्ड गर्छ हैन। अब त्यो सिम्पल पनि आउनसक्छ हैन, एउटा एकदम कम्प्लेक्स पनि आउनसक्छ, त्यो अब डिफरेन्सियलको टर्ममा पनि आउनसक्छ हैन, त्यसमा ट्रिग्नोमेट्रिक टर्म हैन, साइन कस ट्यान यस्तो पनि आउनसक्छ हैन, इन्टिग्रेसनको टर्म पनि आउनसक्छ, त्यसमा चाहिँ अब कुनै बेला चाहिँ हाम्रो म्याट्रिक्सको फर्ममा पनि आउनसक्छ हैन। त्यो हामीलाई अब थाहा हुँदैन, त्यो पहिला चाहिँ त्यसको लागि म्याथमेटिकल कन्सेप्टहरू चाहिँ थाहा हुनु पर्यो है। म्याथमेटिकल कन्सेप्ट युज गरेर हामीले एउटा इक्वेसन तयार पार्छौँ त्यो प्रोब्लमको हैन। फर्स्ट स्टेपमा त्यही हो।
म्याथमेटिकल मोडेल चाहिँ तयार गर्ने, त्यो चाहिँ के हो त हाम्रो फर्स्ट स्टेप हो है। अब त्यसपछि म्याथमेटिकल मोडेल तयार पारिसकेपछि अब के गर्छौँ त हामीले सेकेन्ड स्टेपमा अब हामीले त्यो इक्वेसनलाई सल्भ गर्नको लागि चाहिने एप्रोप्रिएट न्युमेरिकल मेथड चाहिँ सिलेक्ट गर्छौँ है। भन्नुको मतलब अब यदि तपाईँको डिफरेन्सियल इक्वेसन आयो भने त्यसको लागि छुट्टै मेथड हुन्छ है। अब पछाडिको च्याप्टरमा हामीले पढ्छौँ। डिफरेन्सियल आयो भने त्यसको लागि छुट्टै मेथड हुन्छ, कुनै बेला हाम्रो इन्टिग्रेसन आयो भने त्यसको लागि छुट्टै हुन्छ होइन। अल्जेब्रिक आयो भने इक्वेसन त्यसको लागि हाम्रो छुट्टै मेथड हुन्छ होइन। अब जस्तो हाम्रो इक्वेसन आउँछ त्यस अनुसारको हामीले एउटा न्युमेरिकल मेथड चाहिँ हामीले चुज गर्छौँ है, एप्रोप्रिएट होइन। त्यसलाई चाहिँ सल्भ गर्ने चाहिँ न्युमेरिकल मेथड हामीले चुज गर्छौँ। सेकेन्ड स्टेप भनेको हाम्रो के हो त सेलेक्टिङ द न्युमेरिकल मेथड होइन, एप्रोप्रिएट न्युमेरिकल मेथड फर द म्याथमेटिकल मोडेल होइन। हाम्रो जस्तो म्याथमेटिकल मोडेल आउँछ त्यसलाई सल्भ गर्न चाहिने एप्रोप्रिएट न्युमेरिकल मेथड चाहिँ हामीले सेकेन्ड स्टेपमा चाहिँ चुज गर्छौँ है। अब त्यो चुज गरिसकेपछि अब थर्ड स्टेप आउँछ होइन। थर्ड स्टेपमा के गर्छौँ त हामीले त्यो न्युमेरिकल मेथडलाई चाहिँ हामीले अब डाइरेक्ट अब कपीमा त गर्न मिलेन होइन। त्यो कपीमा गऱ्यो भने त त्यो के काम लाग्यो होइन, फास्ट हुँदैन। हामीले चाहिँ त्यो न्युमेरिकल मेथडलाई हामीले कम्प्युटरमा चाहिँ रन गर्नुपर्छ है, कम्प्युटरमा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। भन्नुको मतलब त्यो न्युमेरिकल मेथडको पहिला हामीले एल्गोरिथम लेख्नु पर्यो होइन। एल्गोरिथम लेखिसकेपछि के गर्छौँ त हामीले त्यसलाई चाहिँ कोडिङ गर्छौँ होइन। कम्प्युटरमा चाहिँ कोडिङ गर्छौँ, कोडिङ गरेर त्यसलाई चाहिँ रन गर्छौँ त्यो न्युमेरिकल मेथडको। अब तपाईँहरूको पछि ल्याब हुन्छ होइन, पछि ल्याब क्लासमा हामीले गर्ने भनेको यही हो। कुनै पनि न्युमेरिकल मेथडको हामीले के गर्छौँ त कोडिङ गर्छौँ है। त्यो ल्याबमा तपाईँहरूलाई त्यो सिक्नुहुन्छ। हाम्रो धेरैवटा न्युमेरिकल मेथडहरू छ, तिनीहरू सबैको चाहिँ अब लगभग 10-12वटा न्युमेरिकल मेथडको हामीले तिनीहरूको चाहिँ कम्प्युटरमा चाहिँ तिनीहरूको कोडिङ लेख्छौँ है, इम्प्लिमेन्टेसन गर्छौँ है। यो चाहिँ हाम्रो के हो त थर्ड स्टेप हो। थर्ड स्टेप के हो त भन्दाखेरि त्यो न्युमेरिकल मेथडको हामीले इम्प्लिमेन्टेसन केमा गर्छौँ त कम्प्युटरमा गर्छौँ होइन। कम्प्युटरमा त्यसलाई चाहिँ रन गर्छौँ, त्यसको कोडिङहरू लेखेर होइन, त्यसको अल्गोरिथम लेखेर हामीले कम्प्युटरमा रन गर्छौँ। अब रन गरिसकेपछि हाम्रो किन कम्प्युटरमा रन गर्छौँ त हामीलाई अब छिटो रिजल्ट आउँछ होइन कम्प्युटरबाट। कम्प्युटरले त एकदम फास्ट प्रोसेसिङ गर्छ होइन। त्यसैले कम्प्युटरको हामीले युज गरेर त्यो न्युमेरिकल मेथडलाई सल्भ गर्छौँ होइन। अब सल्भ गरिसकेपछि अब फाइनल स्टेपमा हाम्रो केही न केही सोल्युसन आउँछ होइन। अब सोल्युसन आइसकेपछि फेरि हामीले चेक गर्छौँ। अब भ्यालिडेसन फेज आउँछ है, भ्यालिडिटी भनेर छ नि यहाँनिर। अब भ्यालिडिटी भनेको के हो भन्दाखेरि त्यो हाम्रो अब जुन सोल्युसन आउँछ नि त्यो प्रब्लमको, त्यो सोल्युसन ठिक छ कि छैन भनेर हामीले भ्यालिडेसन गर्छौँ। भ्यालिडेसन भन्नुको मतलब त्यो आन्सर चाहिँ कति एक्युरेट छ होइन, त्यसमा चाहिँ इरर छ कि छैन, इरर धेरै छ कि होइन, हाम्रो डिजायर्ड एक्युरेसीमा छ कि छैन भनेर चाहिँ हामीले चेक गर्छौँ होइन। अनि एकदम धेरै इरर छ होइन भने के गर्छौँ त हामीले फेरि हामीले प्रिभियस स्टेपहरूमा चाहिँ जान्छौँ होइन। एकदम धेरै इरर छ, त्यसको एक्युरेसी चाहिँ एकदम कम छ भने हामीले के गर्छौँ त फेरि प्रिभियस स्टेपहरूमा चाहिँ जान्छौँ। यहाँ एरो देखाएको छ नि पछाडि गएको होइन, प्रिभियस स्टेपमा होइन। यहाँनिर हाम्रो रिजल्ट रङ आउनुको मतलब के हो त हाम्रो या त म्याथमेटिकल मोडेल बनाउँदाखेरि मिस्टेक भएको छ होइन, या त हामीले न्युमेरिकल मेथड चुज गर्दाखेरि मिस्टेक भयो, या त हामीले त्यो अल्गोरिथम होइन इम्प्लिमेन्ट गर्दाखेरि मिस्टेक भयो होइन। कुनै स्टेपमा चाहिँ हाम्रो मिस्टेक भएको हुनसक्छ होइन। हो त्यो चाहिँ हामीले फेरि ब्याक गएर हामीले चेक गर्छौँ। यदि भ्यालिडेसनमा चाहिँ रङ आयो भने होइन, इरर आयो भने चाहिँ हामीले त्यो गर्छौँ। यदि इरर आएन होइन, इरर आएन एक्युरेट आयो भने चाहिँ के गर्छौँ हामीले त्यसलाई चाहिँ अब ठिक छ भनेर एप्लिकेसनको लागि चाहिँ युज गर्छौँ है। यो न्युमेरिकल कम्प्युटिङ प्रोसेस भनेको यति नै हो है। ल एकचोटि अब सर म भनिदिन्छु यसको अब सुन्नु। फर्स्टमा कुनै पनि प्रब्लमको हामीले इक्वेसन बनाउँछौँ होइन, म्याथमेटिकल मोडेल बनाउँछौँ। अब त्यो इक्वेसन कस्तो इक्वेसन आउँछ त्यस अनुसारको हामीले त्यसलाई सल्भ गर्ने एउटा न्युमेरिकल मेथड चुज गर्छौँ होइन सेकेन्ड स्टेपमा। अब त्यो न्युमेरिकल मेथडलाई हामीले अब थर्ड स्टेपमा चाहिँ त्यसको अल्गोरिथम होइन, अल्गोरिथम लेखेर थर्ड स्टेपमा हामीले कम्प्युटरमा चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छौँ होइन, रन गर्छौँ कोडिङहरू गरेर होइन। रन गरिसकेपछि अब फोर्थ स्टेपमा हाम्रो सोल्युसन आउँछ होइन। सोल्युसन आइसकेपछि त्यसलाई हामीले चेक गर्छौँ त्यो ठिक छ कि छैन भनेर चेक गर्छौँ। ठिक छ भने त्यसलाई एप्लाई गर्छौँ होइन, ठिक छैन भने के गर्छौँ त फेरि प्रिभियस स्टेपमा गएर फेरि हामीले त्यसलाई चेक गर्छौँ है। यहाँ चाहिँ हाम्रो डिस्क्रिप्सनमा त्यही छ है। फेरि यो अब आफ्नो ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ तपाईँले होइन। फर्स्टमा म्याथमेटिकल मोडेल छ होइन, यो म्याथमेटिकल मोडेलमा हामीले एउटा इक्वेसन बनाउँछौँ भनेर लेख्ने। सेकेन्डमा न्युमेरिकल मेथड चुज गर्छौँ होइन, त्यो लेख्नु पऱ्यो। थर्डमा इम्प्लिमेन्टेसनमा के लेख्नु पऱ्यो त त्यो न्युमेरिकल मेथडको हामीले कम्प्युटरमा चाहिँ इम्प्लिमेन्टेसन गर्छौँ होइन, त्यसको कोडिङहरू एल्गोरिथम डिजाइन गर्छौँ होइन, त्यो लेख्नु पऱ्यो है। फोर्थमा के गर्ने त अब सोल्युसन आउँछ त्यसको अनि हामी त्यसलाई चाहिँ भ्यालिडेसन गर्छौँ भनेर लेख्नु पऱ्यो है। अब फाइनल्ली यदि
भ्यालिडेसन गर्दाखेरि त्यो रिजल्ट चाहिँ एकदम एक्युरेट आयो भने हामीले के गर्नु पर्यो त त्यसलाई चाहिँ एप्लिकेसनको लागि रेडी भयो भनेर चाहिँ त्यसलाई चाहिँ युज गर्न मिल्यो। त्यसपछि है रिजल्ट यदि राइट आउँछ भने युज गर्न मिल्यो, आएन भने फेरि ब्याक टु हामीले प्रिभियस स्टेपमा चाहिँ जानु पर्यो है। यो भनेको कस्तो हो त, अब तपाईँहरूलाई यो प्रोसेस चाहिँ अझ क्लियर पार्नको लागि एउटा चाहिँ इक्जाम्पल दिन्छु है। जस्तो हामीले पहिला त्यो 8, 9 तिर एउटा हाम्रोमा यस्तो क्वेसन आउँथ्यो नि होइन, जस्तो द सम अफ टु नम्बर इज 7 होइन, एन्ड द प्रोडक्ट इज 6 होइन, प्रोडक्ट इज समथिङ होइन, यस्तो भनेर आयो भने के गर्थ्यौँ पहिला हामीले, सम अफ टु नम्बर इज 7 होइन, अनि प्रोडक्ट इज 10 भन्यो भने हामीले के गर्छौँ, जस्तो यहाँनिर हेर्नु है, दुईवटा नम्बरको सम चाहिँ 10 आउँछ, अनि प्रोडक्ट चाहिँ सम चाहिँ 7 आउँछ, प्रोडक्ट चाहिँ 10 आउँछ भन्यो भने हामीले चाहिँ पहिला यस्तो गर्थ्यौँ नि होइन, दुईवटा भेरिएबल चाहिँ एज्युम गर्थ्यौँ होइन, एउटा एक्स गर्थ्यौँ होइन, एक्स प्लस वाई गरेर हामीले कति गर्थ्यौँ, दुईवटा नम्बरको सम चाहिँ 7 आउँछ भनेपछि यसरी चाहिँ हामीले 7 गर्थ्यौँ होइन, अनि दुईवटा नम्बरको चाहिँ प्रोडक्ट चाहिँ 10 आउँछ भन्यो होइन, प्रोडक्ट चाहिँ 10 आउँछ भन्यो भने हामीले अर्को इक्वेसनमा लेख्थ्यौँ होइन, यसरी हो गरेर 10 आउँछ होइन। अनि अब हामीले के गर्थ्यौँ त, यो दुईवटा इक्वेसनलाई सल्भ गरेर एक्स र वाईको भ्यालु चाहिँ फाइन्ड गर्थ्यौँ होइन। यस्तो टाइपको पढ्नुभयो होला नि होइन, 8, 9 तिर हुन्छ क्या यस्तो होइन। अब यसमा पनि त्यही प्रोसेस छ होइन। एउटा प्रोब्लमको पहिला हामीले के गरेछौँ त, यहाँनिर हामीले यो यसलाई चाहिँ म्याथमेटिकल मोडेल भनिन्छ होइन, यस्तो इक्वेसन बनायो होइन, म्याथमेटिकल मोडेल तयार पार्यौँ होइन। म्याथमेटिकल मोडेल तयार पारिसकेपछि सेकेन्ड स्टेपमा हामीले के गर्यौँ त, अब यो सल्भ गर्नको लागि हामीले अब चुज गर्छौँ मेथड होइन। यसको सल्भ गर्नको लागि हामीसँग एउटा इलिमिनेसन मेथड भन्ने हुन्थ्यो होइन, इलिमिनेसन हुन्थ्यो, अर्को सब्स्टिट्युसन मेथड भनेर हुन्थ्यो होइन। हामीले कुनै मेथड चाहिँ चुज गर्थ्यौँ होइन, कसैले चाहिँ इलिमिनेसनबाट गर्छ, कसैले सब्स्टिट्युसन मेथडबाट चाहिँ गर्छ होइन। हामीले चाहिँ पहिला चाहिँ यसरी चाहिँ म्याथमेटिकल मोडेल बनाउँथ्यौँ होइन। त्यसपछि हामीले के गर्थ्यौँ त, यसको सोल्युसन फाइन्ड गर्नको लागि कुनै एउटा मेथड चाहिँ चुज गर्थ्यौँ होइन, जस्तो सब्स्टिट्युसन मेथड अथवा इलिमिनेसन मेथड चुज गर्थ्यौँ होइन। चुज गरेर यसको चाहिँ अब हामीले चाहिँ रिजल्ट होइन, रिजल्ट निकाल्थ्यौँ होइन। अब रिजल्ट चाहिँ त्यति बेला चाहिँ हामीले अब कपीमा गर्थ्यौँ, अब यति बेला चाहिँ हामीले अब कम्प्युटरमा चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो होइन। इम्प्लिमेन्ट गरिसकेपछि हाम्रो रिजल्ट आउँछ होइन। सेम यही प्रोसेस चाहिँ हुन्छ है। फर्स्टमा म्याथमेटिकल मोडेल बनाउँछौँ, त्यसपछि चुज गर्छौँ मेथड, अनि त्यो मेथडलाई कम्प्युटरमा इम्प्लिमेन्ट गर्छौँ, अनि फाइनल्ली हाम्रो चाहिँ रिजल्ट आउँछ है। यति बुझ्यो हुन्छ है, सिम्पली 4वटा स्टेप हुन्छ। ल यसमा के प्रब्लम छ? के नबुझेको छ यसमा? यो प्रोसेसमा चाहिँ यो याद गर्नुपर्ने कुरा छैन होइन, सिम्पल छ, यत्तिकै सोचेर पनि हुन्छ यो, त्यस्तो होइन। केही छ भने सोध्नु है यसमा। तपाईँले एक्जाममा यो न्युमेरिकल कम्प्युटिङ प्रोसेस भनेर सोध्यो भने यस्तो यो ग्राफ, यो चार्ट बनाएर होइन यस्तो डिस्क्राइब गर्दै हुन्छ है। यस्तै बनाउनुपर्छ भन्ने छैन होइन, यसरी सिरियल्ली बनाए नि हुन्छ। म्याथमेटिकल मोडेल अनि न्युमेरिकल मेथड होइन, यसरी 4वटा सिरियल्ली बनाए नि हुन्छ है। तर यो 4वटा स्टेप चाहिँ देखाउनु पर्यो होइन। अनि प्रत्येक स्टेपको चाहिँ अब आफ्नै ल्याङ्ग्वेजमा डिस्क्राइब गर्दै हुन्छ है। यो यहाँ अब त्यो बुझिसकेपछि आफैले गर्न सकिन्छ है, ल्याङ्ग्वेजमा डिस्क्राइब गर्ने होइन। यसमा चाहिँ म्याथमेटिकल मोडेलमा हामीले बनाउँछौँ भन्ने यस्तो लेख्ने, प्रत्येकमा आफैले डिस्क्राइब गर्ने। ल अब त्यसपछि यो एकदम इम्पोर्टेन्ट क्वेसन अब यो है, हाम्रो एप्लिकेसन अफ न्युमेरिकल मेथड भन्ने है। अघि हामीले चाहिँ निड अफ न्युमेरिकल मेथड भनेर पढ्यौँ होइन, निड। अब धेरै स्टुडेन्टहरू यसमा झुकिरहेको हुन्छ, यो निड अफ न्युमेरिकल मेथड र एप्लिकेसन अफ न्युमेरिकल मेथडमा चाहिँ उनीहरू चाहिँ झुकिरहेको हुन्छ होइन। निड र एप्लिकेसनमा चाहिँ एउटै लेखिदिन्छ होइन। निडमा चाहिँ हामीले के लेख्नु पर्यो त, निड भनेको चाहिँ वाईको आन्सर चाहिँ दिनु पर्यो है निडमा, किन चाहिन्छ भनेर दिनु पर्यो होइन। निडको अघि मैले भनिसकेँ होइन। निडमा के लेख्ने त भन्दाखेरि टु सल्भ द म्याथमेटिकल प्रोब्लम्स जसको चाहिँ के हुन्छ त, एनालिटिकल सोल्युसन चाहिँ छैन होइन, या त एनालिटिकल सोल्युसन छ तर त्यो चाहिँ के छ, एकदम कम्प्लेक्स अर टाइम कन्ज्युमिङ छ भनेर लेख्नु पर्यो होइन। त्यस्तो प्रोब्लम सल्भ गर्नको लागि हामीलाई न्युमेरिकल मेथड चाहिन्छ भनेर लेख्नु पर्यो होइन, निड आयो भने। यदि एप्लिकेसन आयो भने के गर्नु पर्यो त, एप्लिकेसनमा चाहिँ वेयरको आन्सर दिनु पर्यो। वेयर भनेको कुन कुन फिल्डमा चाहिँ हाम्रो युज हुन्छ भनेर चाहिँ लेख्नु पर्यो होइन। अब न्युमेरिकल मेथड चाहिँ लगभग अब सबै फिल्डमा चाहिँ युज भएको हुन्छ होइन। अब तपाईँहरूले जति पनि लेख्न सक्नुहुन्छ, यहाँ मैले केही चाहिँ लेखिरहेको छु होइन।
न्युमेरिकल मेथडहरू चाहिँ कस्तो कस्तो प्रोब्लममा चाहिँ युज हुनसक्छ अब एप्लिकेसनहरू है लगभग यो सबै फिल्डमा चाहिँ युज हुन्छ होइन इन्जिनियरिङमा भयो होइन अघि इन्जिनियरिङको इक्जाम्पल दिएँ होइन मैले तपाईँहरूको त्यो सिभिलमा चाहिँ कस्तो आउनसक्छ भनेर होइन त्यसै गरी बिजनेसको पनि दिएँ होइन प्रफिट एन्ड लस चाहिँ प्रिडिक्ट गर्नु पऱ्यो भने त्यस्तो बेला चाहिँ हाम्रो बिजनेसमा चाहिँ युज हुनसक्छ होइन अब सोसल साइन्समा चाहिँ युज हुनसक्छ होइन कुनै बेला हाम्रो पपुलेसन ग्रोथ कति भयो प्रिडिक्सन गर्नु पऱ्यो भने त्यस्तो बेला चाहिँ हाम्रो युज हुनसक्छ होइन मेडिसिनमा पनि युज हुनसक्छ हाम्रो नेचुरल साइन्समा होइन लगभग यो न्युमेरिकल मेथड चाहिँ सबै फिल्डमा चाहिँ हाम्रो युज भइरहेको हुन्छ है यो चाहिँ सबै फिल्डको लागि एकदम इम्पोर्टेन्ट सब्जेक्ट हो है त्यही भएर अब अरू एप्लिकेसनहरू के हुनसक्छ यसको हेर्नु त अब मेकिङ वेदर प्रिडिक्सन होइन कुनै बेला चाहिँ वेदर प्रिडिक्सनहरू गर्नु पऱ्यो भने त्यस्तो बेला पनि यसको युज गर्न सकिन्छ होइन वेदर प्रिडिक्सन मेसिन लर्निङ होइन अब कम्प्युटर इन्जिनियरिङमा चाहिँ हाम्रो मेसिन लर्निङ भन्ने हुन्छ है मेसिनलाई चाहिँ लर्निङ गर्दाखेरि कुनै म्याथमेटिकल प्रोब्लम्स आयो भने त्यस्तो बेला पनि हामीले न्युमेरिकल मेथडहरू युज गर्न सकिन्छ है त्यसै गरी प्रफिट एन्ड लस यो अघि पनि भनिसकेँ होइन बिजनेसमा चाहिँ अब हामीले प्रफिट एन्ड लस चाहिँ डिटरमाइन गर्नु पऱ्यो भने त्यस्तो बेला पनि यो युज हुन्छ है त्यसै गरी अब फाइन्डिङ द रुट्स अफ कम्प्लेक्स इक्वेसन है कुनै पनि अब कम्प्लेक्स इक्वेसन आयो भने त्यसको चाहिँ रुटहरू फाइन्ड गर्नु पऱ्यो होइन रुट भनेको त्यसको सोल्युसन होइन जस्तो एक्सको पावर 5मा आयो होइन एक्सको पावर 10 आयो त्यस्तो बेला त हाम्रो सिम्पल कुनै फर्मुला छैन होइन त्यसको लागि त्यस्तो बेला पनि हामीले यो न्युमेरिकल मेथड चाहिँ युज हुन्छ है फाइन्डिङ रुट्स अफ कम्प्लेक्स इक्वेसन है कुनै पनि कम्प्लेक्स एकदम गाह्रो इक्वेसनहरू आयो भने त्यसको रुट चाहिँ फाइन्ड हामीले यसबाट सजिलै गर्न सक्छौँ है हाम्रो नेक्स्ट च्याप्टरमा त्यही छ है हामीले रुटहरू फाइन्ड गर्छौँ डिफ्रेन्ट कम्प्लेक्स इक्वेसनको यसै गरी अब न्युमेरिकल इन्टिग्रेसन एन्ड डिफरेन्सियल इक्वेसन है कुनै बेला अब न्युमेरिकल इन्टिग्रेसनको टर्ममा आउनसक्छ हाम्रो इक्वेसन होइन कम्प्लेक्स इक्वेसन आउनसक्छ होइन त्यस्तो प्रोब्लमलाई पनि हामीले यो युज गर्छौँ त्यसै गरी बाउन्ड्री भ्यालु प्रोब्लम्स भन्ने हुन्छ होइन म्याथमा पढ्नुभयो होला त्यसको लागि पनि न्युमेरिकल मेथड युज गर्न सकिन्छ है त्यसरी म्याट्रिक्सको प्रोब्लमहरूलाई पनि सकिन्छ होइन इन्टरपोलेसनलाई एन्ड रिग्रेसन एनालाइसिस होइन बाउन्ड्री भ्यालु प्रोब्लम चाहिँ दुईचोटि भएको छ है एन्ड नेटवर्क सिमुलेसन भन्ने छ अर्को होइन ट्रेन एन्ड ट्राफिक नेटवर्क यिनीहरू चाहिँ हामीले यस्तो प्रोब्लमको लागि चाहिँ हामीले न्युमेरिकल अरू पनि हुनसक्छ थुप्रै तपाईँहरूको अरू लेख्न पनि पाइयो है र तपाईँहरूलाई यो क्वेसन चाहिँ लगभग यो सधैँ सोध्ने क्वेसन यही हो है अब सिभिल इन्जिनियरिङको स्टुडेन्ट भएपछि यो क्वेसन चाहिँ धेरै सोध्छ है के भन्छ त भन्दाखेरि वाट इज द एप्लिकेसन अफ न्युमेरिकल कम्प्युटिङ इन सिभिल इन्जिनियरिङ भनेर चाहिँ यो सोधिरहेको हुन्छ है तपाईँहरूले त्यहाँ ओल्ड क्वेसनमा पनि हेर्न सक्नुहुन्छ है यो धेरै म्याक्सिमम सोध्ने क्वेसन यो हो अब सिभिल इन्जिनियरिङमा चाहिँ किन चाहिँ युज हुन्छ न्युमेरिकल मेथड अथवा न्युमेरिकल कम्प्युटिङ होइन किन युज हुन्छ त यहाँनिर हेर्नु है मैले 3-4वटा पोइन्ट लेखिरहेको छु न्युमेरिकल मेथड इन सिभिल इन्जिनियरिङ आर युज फर स्ट्रक्चरल एनालाइसिसको लागि चाहिँ युज गर्न सकिन्छ है स्ट्रक्चरल एनालाइसिस भनेको अब तपाईँहरूलाई बढी थाहा होला होइन यो सिभिल इन्जिनियरिङ स्टुडेन्टलाई होइन कुनै पनि स्ट्रक्चरको चाहिँ अब कुन पार्टमा कति फोर्स लागिरहेछ होइन त्यसको एनालाइसिस गर्नु पऱ्यो भने त्यस्तो प्रोब्लमको लागि पनि न्युमेरिकल मेथड युज हुन्छ है टु डिटरमाइन द मेम्बर फोर्स एन्ड मुभमेन्ट्स होइन कुनै पनि सिस्टमको फोर्सहरू चाहिँ डिटरमाइन गर्नु पऱ्यो होइन मुभमेन्ट्सहरू होइन मुभमेन्ट्स भनेको थाहा छैन होइन हाम्रो एप्लाइडमा पढ्नुभयो होला नि मुभमेन्ट्स भनेको मुभमेन्ट्सहरू चाहिँ फाइन्ड गर्नु पऱ्यो भने त्यस्तो प्रोब्लममा हाम्रो न्युमेरिकल मेथड युज हुन्छ है त्यसै गरी अब दे आर युजफुली एनालाइजिङ सिभिल इन्जिनियरिङ प्रोब्लम्स विथ कुनै पनि अब कम्प्लिकेटेड एकदम जियोमेट्री चाहिँ होइन कम्प्लिकेटेड जियोमेट्रीको कुनै त्यस्तो प्रोब्लम आयो भने त्यसलाई पनि हामीले सल्भ गर्न मिल्छ है त्यसै गरी म्याटेरियल प्रोपर्टिज लोडिङ कन्डिसन्स होइन यस्तोमा चाहिँ हामीले न्युमेरिकल कम्प्युटिङ युज हुन्छ है त्यसै गरी अरू प्रोब्लमहरू के हुन्छ त अब बिम प्रोब्लम होइन बिम सम्बन्धी प्रोब्लम आयो भने होइन ल्याप्लेस इक्वेसनहरू आयो भने होइन नेभियर स्टोक्स प्रोब्लमहरू पनि आउनसक्छ होइन त्यस्तोमा चाहिँ हामीले यो न्युमेरिकल कम्प्युटिङ चाहिँ युज गरिन्छ है सल्भिङ रोड एन्ड ब्रिज डिजाइन प्रोब्लमहरू आउनसक्छ होइन यो चाहिँ अरू पनि हुनसक्छ तपाईँहरूले नेटबाट खोजेर या त होइन तपाईँहरूले आफै गरेर पनि दिन सक्नुहुन्छ है सिभिलमा चाहिँ किन युज हुन्छ भनेर है जस्तो दुईवटा त अघि पनि भने होइन त्यो प्रिडिक्टिङ लाइफ स्पान अफ बिल्डिङ होइन त्यो पनि लेख्न मिल्यो होइन लाइफ स्पान अफ ब्रिजेस होइन त्यो पनि एउटा लेख्न मिल्यो होइन यसमा आफ्नो फिल्डमा चाहिँ कुनमा युज हुनसक्छ त्यो कस्तो प्रोब्लममा त्यो सबै यो एप्लिकेसन अफ सिभिल इन्जिनियरिङको चाहिँ तपाईँले हेर्नु होला है यो स्ट्रक्चर एनालाइसिसको लागि होइन मेम्बर फोर्सहरू डिटरमाइन गर्न होइन यस्तोमा चाहिँ युज हुन्छ है यो न्युमेरिकल मेथडहरू सिभिल इन्जिनियरिङमा कुनमा युज हुन्छ भनेर सोध्छ है अनि कम्प्लिकेटेड जियोमेट्रिक्सको लागि होइन अब यो त तपाईँहरूलाई बढी थाहा होला मभन्दा होइन तपाईँहरूको अब पढिसक्नु भयो होला स्ट्रक्चरल एनालाइसिस यस्तोहरू त्यसपछि अब इरोर्स हजुर
पढ्न बाँकी छ सर। पढ्न बाँकी हो। यो त यो स्ट्रक्चर भन्ने सब्जेक्ट पछाडि छ होइन तपाईँको? कुनमा छ? स्ट्रक्चर हो कि किनमा? यसमै स्ट्रक्चर छ हो, सर। यसमै हो। हो Yes, त्यसमा sir. पनि त्यसमा तपाईँको ल अब हामी चाहिँ अब इरोर्स इन अब यो यसबाट चाहिँ टोटल 10 मार्क्सको आउने होइन यो च्याप्टरबाट होइन। अब एउटा चाहिँ यो धेरै सोध्ने भनेको यो एप्लिकेसन अफ न्युमेरिकल कम्प्युटिङ इन सिभिल इन्जिनियरिङ, यो चाहिँ धेरै सोध्छ होइन। त्यसपछि सबभन्दा धेरै सोध्ने भनेको 10 मार्क्सको हो नि त होइन। त्यसपछि यो इरोर्स चाहिँ यो लगभग यो रेडिमेड क्वेसन भन्ने पनि हुन्छ, यो सधैँ आउने वाट इज इरोर अनि टाइप्स अफ इरोर, यो चाहिँ अब पहिल्यै सोचेर गए पनि हुन्छ यो आउँछ भनेर। लगभग तपाईँले अब ओल्ड क्वेसनमा हेर्दा हुन्छ होइन, लगभग म्याक्सिमममा यो अब लगभग नछुटाइ आउँछ कि सधैँ इरोर्स। सिम्पल टपिक छ यो, ल अब यो पढ्छौँ है, यो म्याक्सिमम यो आउने क्वेसन हो। यसबाट 10 मार्क्सको आउँछ है टोटल यो च्याप्टरबाट होइन। यो एउटा इरोर भन्ने सधैँ सोध्छ होइन। त्यसपछि यो एप्लिकेसन सोध्न सक्छ, एप्लिकेसन अफ न्युमेरिकल कम्प्युटिङ होइन। वाइ वी निड न्युमेरिकल कम्प्युटिङ सोध्न सक्छ एउटा अर्को। ल अब इरोर्सको बारेमा पढौँ है हामीले। इरोर भनेको के हो पहिला? इरोर भनेको त अब तपाईँहरूलाई अब जेनरल टर्ममा थाहा होला होइन। इरोर भनेको के हो त? डेभिएसन फ्रम द एक्ज्याक्ट अर ट्रु भ्यालु होइन। कुनै पनि हाम्रो ट्रु भ्यालुबाट डेभिएसन जति हुन्छ त्यसलाई चाहिँ एरर भनिन्छ होइन। जस्तो हाम्रो कुनै क्वेसन सल्भ गऱ्यौँ, त्यसको आन्सर चाहिँ आउनुपर्ने 25, हामीले निकाल्यौँ 24 भनेपछि हाम्रो एरर कति आयो त? 1 को एरर आयो होइन। 25 - 24 गर्नु पऱ्यो होइन। त्यसलाई चाहिँ के भनिन्छ त? एरर भनिन्छ होइन। डेभिएसन फ्रम द एक्ज्याक्ट अर ट्रु भ्यालु होइन। ट्रु भ्यालुबाट जति डेभिएसन हुन्छ त्यसलाई के भनिन्छ त? एरर भनिन्छ है। आउनुपर्ने एउटा अनि अर्को आयो भने त्यसलाई चाहिँ डिफ्रेन्स गरेपछि जति आउँछ त्यो चाहिँ के हो त? एरर भनिन्छ होइन। डेभिएसन फ्रम ट्रु भ्यालु होइन। अब एरर चाहिँ के हुन्छ त? हाम्रो अब न्युमेरिकल कम्प्युटिङहरू न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि के हुन्छ त? एररहरू चाहिँ आइरहेको हुन्छ है। यो कुनै पनि एरर फ्री चाहिँ कुनै पनि न्युमेरिकल कम्प्युटिङ हुँदैन है। सबैमा चाहिँ अलिअलि लिटिल बिट अफ एरर चाहिँ सबैमा हुन्छ है। अब त्यो एरर किन आउँछ भनेर हामीले पछाडि हिसाब गर्दाखेरि थाहा पाउँछ है। सबै न्युमेरिकल कम्प्युटिङमा अलिअलि एरर चाहिँ सबैमा आइरहेको हुन्छ है। त्यो एररको चाहिँ डिफ्रेन्ट रिजन्सहरू हुन्छ है त्यसमा। त्यो हामीले अब पछाडिको च्याप्टरमा चाहिँ थाहा पाइन्छ किन एरर आउँछ भनेर है। सबैमा चाहिँ अलिअलि एरर चाहिँ आइरहेको हुन्छ है। अब त्यो एररहरू चाहिँ अब डिफ्रेन्ट टाइप्सको हुन्छ है। अब डिफ्रेन्ट टाइप्स अफ एरर चाहिँ आउन सक्छ होइन। अब त्यो हामीले अब यहाँ पढ्छौँ है। यो इक्जाममा चाहिँ वाट इज राइट द ट्याक्सोनोमी अफ एरर भन्यो भने यो लेख्नु पऱ्यो है। एररको चाहिँ यो ट्याक्सोनोमी भनेको यो टाइप्सहरू होइन, यो हाइरार्की चाहिँ बनाउनु पऱ्यो। यस्तो टाइपको चाहिँ ग्राफ बनाउनु पऱ्यो है। कस्तो कस्तो टाइप्सको चाहिँ एरर हुन्छ भनेर चाहिँ लेख्नु पऱ्यो। अब वाट इज एरर भनेर सोध्यो भने के लेख्नु पऱ्यो त? एरर इज द डेभिएसन फ्रम द एक्ज्याक्ट अर ट्रु भ्यालु होइन। ट्रु भ्यालुबाट जति डेभिएसन हुन्छ, जति चाहिँ फरक आउँछ त्यसलाई के भनिन्छ त? एरर भनिन्छ होइन। वाट इज एरर अनि वाट आर द टाइप्स अफ एरर भनेर सोधिन्छ है। वाट इज एररको आन्सर त आयो होइन। अब टाइप्स अफ एरर हेर्नु है। यहाँ हेर्नु त धेरै टाइप्सको एरर छ होइन। यहाँ मोडेलिङ एरर छ, इनहेरेन्ट एरर्स भन्ने छ, न्युमेरिकल एरर्स भन्ने छ, अर्को ब्लन्डर्स भन्ने छ होइन। त्यसपछि अब इनहेरेन्ट एरर्समा पनि दुईवटा छ, एउटा डाटा एरर भन्ने छ होइन, कन्भर्सन एरर भनेको छ। अर्को न्युमेरिकल एररमा पनि दुईवटा छ, एउटा राउन्ड अफ एरर भनेर छ, अर्को ट्रान्जेक्सन होइन ट्रङ्केसन एरर भनेर अर्को हुन्छ होइन। अब हामीले सबैको बारेमा चाहिँ पढ्छौँ है, यो कस्तो कस्तो टाइप्सको एरर हो भनेर चाहिँ पढ्छौँ। ल फर्स्टमा हामीले यहाँ माथिबाट स्टार्ट गरौँ है। यो मोडेलिङ एरर चाहिँ पछि पढ्ने, अहिले इनहेरेन्टबाट स्टार्ट गरौँ है। इनहेरेन्ट एररमा चाहिँ के हुन्छ भन्दाखेरि ल फर्स्टमा यो सर बुझेपछि तपाईँहरूले आफ्नै ल्याङ्ग्वेजमा लेख्न पाइन्छ है। इनहेरेन्ट एरर है। इनहेरेन्ट एरर भनेको कस्तो एरर हो भन्दाखेरि इनहेरेन्ट एरर्स आर द एरर्स द्याट आर प्रेजेन्ट इन द डाटा सप्लाइड टु अ मोडेल होइन। अब हामीले कुनै पनि न्युमेरिकल मेथड युज गर्नको लागि पहिला हामीलाई डाटा चाहिन्छ होइन। अब कुनै बेला हामीलाई चाहिँ टेम्परेचर नाप्नुपर्ने हुनसक्छ होइन, कुनै बेला हामीलाई चाहिँ लेन्थ नाप्नुपर्ने हुनसक्छ, डिस्टेन्स नाप्नुपर्ने हुनसक्छ होइन। अनि डिफ्रेन्ट टाइप्स अफ मेजरमेन्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ कि कुनै त्यो न्युमेरिकल मेथड सल्भ गर्नको लागि होइन। अब त्यो नाप्दाखेरि हामीले चाहिँ डाटा लिन्छौँ होइन। अब त्यो डाटामा चाहिँ कुनै एरर छ भने त्यस्तो टाइपको एररलाई के भन्छ त? इनहेरेन्ट एरर्स भनेर भनिन्छ है। जस्तो तपाईँहरूले अब अस्ति रोडको सर्वे गर्नुभएको छ, सर्वे भन्ने सब्जेक्ट छ कि छैन अहिले? सर्वे हो कि के हो? सर्वे होइन। त्यसमा तपाईँहरूले डाटा लिनुहुन्छ नि होइन। त्यो के कुन इन्स्ट्रुमेन्ट हो त्यो युज गर्ने? मलाई थाहा छैन। त्यो डाटा लिनुहुन्छ सेटेलाइटहरु, टोटल स्टेसन यिनीहरु हो। अब त्यो इन्स्ट्रुमेन्टमा डाटा लिँदाखेरि होइन, यदि त्यो डाटामा चाहिँ कुनै एरर छ भने त्यस्तो टाइपको एररलाई के भनिन्छ त? इनहेरेन्ट एरर्स भनिन्छ है।
त्यो डाटामै एरर हुनुलाई के भनिन्छ त, त्यो डाटामा एरर हुनुलाई चाहिँ हाम्रो इनहेरेन्ट एरर्स भनेर भनिन्छ है। प्रेजेन्ट इन द डाटा, त्यो डाटा लिँदाखेरि कुनै एरर गर्नुभयो भने हैन, त्यस्तो टाइपको एररलाई भनिन्छ इनहेरेन्ट एरर्स भनिन्छ है। अब इनहेरेन्ट एरर्स पनि हाम्रो दुईटा टाइप्सको हुन्छ है। इनहेरेन्ट एरर्समा दुईटा हुन्छ, एउटा हुन्छ डाटा एरर्स हुन्छ हैन, अर्को हुन्छ कन्भर्सन एरर्स भनेर हुन्छ है। अब डाटा एरर्स चाहिँ कस्तो हो भन्दाखेरि त्यो हामीले डाटा लिँदाखेरि कुनै न कुनै मेजरिङ इन्स्ट्रुमेन्ट त युज गर्छौँ हैन। जस्तो तपाईहरुले त्यसमा चाहिँ डिस्टेन्स मेजर गर्दाखेरि त्यो युज गर्नुहुन्छ हैन, त्यो हैन। अब कुनै बेला हामीलाई टेम्परेचर नाप्नु पर्यो भने हामीले थर्मोमिटरको युज गर्नु पर्ला हैन। कुनै बेला हामीलाई टाइम नाप्नु पर्यो भने हामीले अब क्लक हैन, कुनै वाचको युज गर्नु पर्ला हैन। त्यसैगरी डिस्टेन्स नाप्नु पर्यो भने हामीले मेजरिङ टेपको युज गर्नु पर्ला हैन। हामीले चाहिँ डाटा लिनको लागि कुनै न कुनै हामीले युज गरेर हुन्छ हैन, एक्सपेरिमेन्टल मिन्सहरु हैन। अब त्यस्तो सबै एक्सपेरिमेन्ट मिन्सको के हुन्छ त, सबैको चाहिँ आफ्नो आफ्नो टाइपको चाहिँ एक्युरेसी हुन्छ हैन। सबै कुनै पनि 100% एक्युरेट कुनै पनि हुँदैन। जस्तो हामीले अब दुईटा मान्छेले, एउटाले चाहिँ हामीले चाहिँ टाइम मेजर गर्नु पर्यो हैन, टाइम एकजनाले चाहिँ हाम्रो सिम्पल डिजिटल वाचबाट टाइम मेजर गर्यो हैन, डिजिटल वाचबाट, अर्कोले चाहिँ केबाट युज गर्यो त, स्टप वाचबाट मेजर गर्यो है। अब कसको चाहिँ एक्युरेट आउँछ होला त टाइम, डिजिटल वाचबाट गर्नेको आउँछ कि स्टप वाचबाट गर्नेको आउँछ त हैन। पक्कै पनि स्टप वाचको चाहिँ एक्युरेट हुन्छ, किनभने स्टप वाचमा त हाम्रो मिनेट पनि देखाउँछ हैन, सेकेन्ड पनि देखाउँछ हैन, सेकेन्ड भन्दा सानो युनिट पनि देखाउँछ हैन, सेकेन्ड भन्दा सानो के हो त मिली सेकेन्ड पनि देखाउँछ हैन त्यहाँ। तर हाम्रो वाचमा के हुन्छ त, वाचमा खाली सेकेन्डसम्म त देखाउँछ हैन, मिनेट र सेकेन्ड देखाउँछ हैन। कसको धेरै एक्युरेट भयो त, स्टप वाचको चाहिँ बढी एक्युरेट भयो हैन। हो, यसै गरी सबै आफ्नो आफ्नो इन्स्ट्रुमेन्टको त के हुन्छ त, आफ्नो आफ्नो टाइपको चाहिँ एक्युरेसी हुन्छ हैन। कसैको चाहिँ अब धेरै एक्युरेट हुनसक्छ हैन, कुनै चाहिँ थोरै हुनसक्छ हैन। अब हामीले चाहिँ कस्तो इन्स्ट्रुमेन्ट युज गर्छौँ त्यसमा चाहिँ भर पर्छ हैन, हाम्रो कतिको एक्युरेट छ हाम्रो डाटा हैन। अब त्यस्तो मेजरिङ इन्स्ट्रुमेन्टबाट आउने एररलाई के भन्छ त, डाटा एरर्स भनेर भनिन्छ है। जस्तो हामीले टाइम मेजर्ड फ्रम नर्मल वाच एन्ड स्टप वाच हेज डिफ्रेन्ट एक्युरेसी हैन। नर्मल वाचबाट टाइम मेजर गर्नु र स्टप वाचबाट गर्नुमा फरक छ नि हैन। स्टप वाचले चाहिँ बढी एक्युरेट दिन्छ हैन। नर्मल डिजिटल वाचले त खाली सेकेन्डसम्म मात्र मेजर गर्छ हैन। स्टप वाचले त सेकेन्ड पछिको युनिट पनि देखाउँछ हैन। त्यो बढी एक्युरेट चाहिँ कुन भयो त, हाम्रो स्टप वाच बढी एक्युरेट भयो हैन। हो, त्यसैले हाम्रो मेजरमेन्ट गर्ने मिन्सको चाहिँ त्यस्तो एररलाई चाहिँ के भन्छ, डाटा एरर्स भनेर भनिन्छ है। सबै इन्स्ट्रुमेन्टको आफ्नो आफ्नो टाइपको हुन्छ है एक्युरेसी, कसैको धेरै हुन्छ होला, कसैको थोरै हुन्छ हैन, सबैको चाहिँ आफ्नो आफ्नो एक्युरेसी हुन्छ है। ल, डाटा एरर भनेको के हो त बुझ्नुभयो हैन। डाटा एरर भनेको चाहिँ मेजरिङ इन्स्ट्रुमेन्टबाट आउने एररलाई के भन्छ त, डाटा एरर भनेर भनिन्छ है। अब तपाईले चाहिँ कतिको एक्युरेट मेजरिङ इन्स्ट्रुमेन्ट लिनुभयो त्यसमा भर पर्छ, तपाईको एरर धेरै आउँछ कि कम आउँछ भन्ने त्यसमा भर पर्छ है। त्यसपछि अर्को आउँछ हाम्रो कन्भर्सन एरर भन्ने हुन्छ है। इनहेरेन्ट एरर्सको यो टाइप हो है। कन्भर्सन एरर भनेको के हो त भन्दाखेरि, एराइजेस ड्यु टु लिमिटेसन अफ कम्प्युटर टु स्टोर डाटा एक्ज्याक्टली हैन। अब कुनै बेला कुनै नम्बर चाहिँ के हुन्छ त, नन टर्मिनेटिङ हुन्छ है। जस्तो तपाईहरुले अब क्याल्कुलेटरमा 1/3 हाल्नुभयो भने कति आउँछ त, 1/3 गर्यो भने हाम्रो 0.3333 इन्फाइनाइटसम्म 33 आउँछ है। 0.33 चाहिँ इन्फाइनाइटसम्म आउँछ हैन। अब कम्प्युटरमा चाहिँ त्यो नम्बर स्टोर गर्नु पर्यो भने त्यो 0.33 इन्फाइनाइटसम्म त उसले स्टोर गर्दैन हैन, केही लिमिटेड भ्यालुसम्म चाहिँ उसले स्टोर गर्छ हैन। बाँकी चाहिँ के हुन्छ त, एरर हुन्छ हैन। जस्तो 6 वटा भ्यालुसम्म चाहिँ राख्न सक्छ उसले हैन, त्यो चाहिँ कम्प्युटर अनुसार डिपेन्ड हुन्छ हैन। हो, त्यस्तो टाइपको एररलाई के भन्छ त, कन्भर्सन एरर हैन। बाँकीलाई चाहिँ उसले चाहिँ नेग्लेक्ट गर्नुहुन्छ हैन। जस्तो 0. इन्फाइनाइटसम्म चाहिँ लिँदैन हैन, 0. अब 6 वटा टर्मसम्म लिन सक्छ हैन। त्यस्तो टाइपको एररलाई के भन्छ, कन्भर्सन एरर हैन। लिमिटेसन अफ कम्प्युटर टु स्टोर द डाटा एक्ज्याक्टली हैन। सबै टर्म्सलाई त उसले लिन सक्दैन कम्प्युटरले हैन, लिमिटेड हुन्छ त्यो, कतिसम्म लिने भनेर पहिले फिक्स हुन्छ है त्यो कम्प्युटरमा। त्यो एकदम धेरै टर्म आयो भने, जस्तो 6 वटा लिने कि 7 वटा लिने कि हैन, हाम्रो क्याल्कुलेटरमा पनि हामीले 1/3 गर्यो भने कतिसम्म देखाउँछ हैन, कतिवटा टर्मसम्म चाहिँ देखाउँछ हैन। तर त्यो पनि एक्ज्याक्ट हैन, त्यो इन्फाइनाइटसम्म हुन्छ त्यो टर्महरु। यस्तो एररलाई चाहिँ हामीले कन्भर्सन एरर भनेर भनिन्छ है। ल, यो इनहेरेन्ट एरर्स भनेको बुझ्नुभयो हैन। दुईटा टाइप्सको हुन्छ यसमा, डाटा र कन्भर्सन हुन्छ। डाटा भनेको चाहिँ मेजरिङ इन्स्ट्रुमेन्टबाट आउने एररलाई डाटा एरर भनिन्छ। कन्भर्सन एरर भनेको चाहिँ कम्प्युटरले स्टोर गर्न सक्ने लिमिटेसनबाट आउनेलाई चाहिँ कन्भर्सन एरर भनिन्छ है। अब इनहेरेन्ट एरर्स पछि हाम्रो आउँछ यो न्युमेरिकल एरर भनेर भनिन्छ है।
अब इनहेरेन्ट एरर्स चाहिँ के हुन्छ त यो हाम्रो न्युमेरिकल मेथड युज गर्नुभन्दा पहिल्यै हुने एरर हो है, त्यो डाटामा हुने एरर हो। अब न्युमेरिकल एरर्स आर इन्ट्रोड्युस्ड ड्युरिङ द इम्प्लिमेन्टेसन अफ न्युमेरिकल मेथड। अब न्युमेरिकल एरर भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो न्युमेरिकल मेथड इम्प्लिमेन्ट गर्दाखेरि आउने एररलाई चाहिँ न्युमेरिकल एरर भनेर भनिन्छ है। त्यो अगाडिको चाहिँ हाम्रो पहिले डाटामा हुने एररलाई चाहिँ इनहेरेन्ट एरर भनिन्छ भने न्युमेरिकल एरर भनेको चाहिँ अब इम्प्लिमेन्ट गर्दाखेरि त्यो डाटा लिइसक्यो, अब हामीले इम्प्लिमेन्ट गर्नु पर्यो होइन। अब इम्प्लिमेन्ट गर्दाखेरि आउने एररलाई चाहिँ न्युमेरिकल एरर। अब न्युमेरिकल एरर भनेको के हो त भन्दाखेरि हामीले डाटा लिइसक्यौँ होइन, डाटा लिइसकेपछि अब हामीले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो होइन, न्युमेरिकल मेथडमा युज गर्नु पर्यो। अब युज गर्दाखेरि हुने एररलाई चाहिँ न्युमेरिकल एरर भनिन्छ है। डाटामा हुनेलाई त हामीले भनिसक्यौँ होइन, इनहेरेन्ट एरर। अब डाटा लिइसकेपछि अब इम्प्लिमेन्ट गर्दाखेरि हुने एररलाई चाहिँ न्युमेरिकल एरर्स भनेर भनिन्छ है। अब न्युमेरिकल एरर्समा पनि दुईवटा टाइप्सको हुन्छ, एउटा राउन्ड अफ एरर हुन्छ होइन, अर्को चाहिँ ट्रङ्केसन एरर भनेर हुन्छ है। अब राउन्ड अफ भनेको तपाईँहरूले म्याथमा पढ्नु भएको होला होइन, पहिला राउन्ड अफ गर्नुपर्छ नि। जस्तो तपाईँको इक्जाममा चाहिँ आन्सर यहाँनिर हेर्नु है, इक्जाम्पलमा 3.42 यति लामो आयो भने होइन, यस्तो आयो भने तपाईँले यति धेरै लेख्दैन होइन स्टुडेन्टले होइन, लिमिटेड टर्म्ससम्म चाहिँ लेख्छ होइन। जस्तो हामीले यस्तो 3.4246 यति आयो भने हामीले के गर्न सक्छौँ त, यसलाई राउन्ड अफ गरेर यतिमा यति लेख्छौँ होइन हामीले आन्सर लेख्दाखेरि होइन। अब त्यसबाट त एरर आउँछ नि त होइन, बाँकी टर्म्स त हामीले युज गरेनौँ होइन, त्यो युज नगर्दाखेरि हाम्रो केही न केही एरर्स त आउँछ होइन। त्यो एररलाई के भनिन्छ त, राउन्ड अफ एरर भनिन्छ होइन। सपोज वी हेभ लार्ज नम्बर होइन, जस्तो हामीसँग यत्रो नम्बर हाम्रो चाहिँ आयो होइन, आन्सर यति आयो 3.42462134 होइन, यस्तो आन्सर आयो। तर हामीले चाहिँ के गर्यौँ त, राउन्ड अफ गरेर कति लेख्यौँ 3.425 होइन, 425 लेख्यौँ भने के हाम्रो चाहिँ अब बाँकी जुन हुन्छ त्यसलाई चाहिँ एरर आउँछ होइन। बाँकी टर्म त हामीले नेग्लेक्ट गऱ्यौँ होइन, हटाइदिउँ हो, त्यो टर्मले गर्दा हाम्रोमा एरर आउँछ होइन। त्यो एररलाई के भन्छ त, राउन्ड अफ एरर होइन। एरर द्याट अकर्स ड्यु टु के त, राउन्ड अफ होइन, राउन्ड अफ गर्दाखेरि होइन। अकर्स वेन फिक्स नम्बर अफ डिजिट्स आर युज होइन, हामीले फिक्स नम्बर अफ डिजिट चाहिँ युज गर्छौँ होइन, बाँकीलाई चाहिँ हटाइदिन्छ। त्यो हटाएको डिजिटले गर्दा हाम्रोमा चाहिँ एरर आउँछ। त्यो एररलाई चाहिँ के भन्छ त, राउन्ड अफ एरर भनेर भन्छ है। यो राउन्ड अफ एरर त लगभग सबैले गरेर आउँछ होइन, इक्जाममा चाहिँ यो यति लामो आएपछि कसैले पनि यो त्यति लामो लेख्दैन होइन, राउन्ड अफ गरेर लेख्छ होइन सबैले। हो, त्यो चाहिँ एरर हो, त्यस्तोलाई एररले चाहिँ भन्छ राउन्ड अफ एरर भन्छ है। अर्को एरर हुन्छ ट्रङ्केसन एरर भन्ने हुन्छ है। अब राउन्ड अफ पछि अर्को आउँछ ट्रङ्केसन एरर। अब ट्रङ्केसन भनेको के हो त भन्दाखेरि, ट्रङ्केट भनेको खासमा ट्रङ्केटको मिनिङ चाहिँ हाम्रो रिमुभ गर्नु हो है, टर्म्सहरूलाई चाहिँ रिमुभ गर्ने। जस्तो यहाँनिर हेर्नु त, इन इक्वेसन यस्तो टाइपको इक्वेसन तपाईँले देख्नुभयो होला होइन म्याथमा, ई का पावर यो त सबैले देखेकै होला यो इक्वेसन म्याथमा +2 मा हुन्छ होइन, ई का पावर x = 1 + x/1 फ्याक्टोरियल होइन, यस्तो टाइपको इक्वेसन आउँछ होइन। यो चाहिँ कतिसम्म हुन्छ त, प्लस यो इन्फाइनाइटसम्म हुन्छ होइन, यो हामीले सबै लेख्न भ्याइन्न होइन, इन्फाइनाइट हुन्छ यो। तर हामीले अब यसको सोल्युसन गर्दाखेरि अब इन्फाइनाइटसम्म त हामीले लिन सकिन्न होइन, हामीले चाहिँ लिमिटेड टर्मसम्म चाहिँ लिन्छ होइन। जस्तो यसमा चाहिँ अब 3वटा टर्मसम्म मात्र, 4वटा टर्मसम्म लियौँ होइन, यतिवटा मात्र लियौँ होइन, बाँकीलाई हामीले के गर्यौँ त, ट्रङ्केट गऱ्यौँ अथवा रिमुभ गरिदियौँ होइन। त्यो बाँकी रिमुभ गरेको टर्मले गर्दा आउने एररलाई के भन्छ त, ट्रङ्केसन एरर भनेर भन्छ है। हामीले चाहिँ अब यो सबै लिन त सकिन्न होइन, यो इन्फाइनाइटसम्म हुन्छ यो, बाँकीलाई चाहिँ हामीले रिमुभ गरिदिन्छ होइन, यो 4वटा टर्म लिएर बाँकीलाई रिमुभ गर्छौँ होइन। त्यो रिमुभ गरेको टर्म्सबाट चाहिँ केही न केही एरर त आउँछ होइन, त्यो एररलाई के भन्छ त, ट्रङ्केसन एरर भन्छ है। ट्रङ्केसन एरर भनेको के हो त भन्दाखेरि, हामीले ट्रङ्केट गर्दाखेरि त्यो जुन एरर आउँछ त्यसलाई के भन्छ त, ट्रङ्केसन एरर भनेर भन्छ है। ल बुझ्नुभयो होइन, राउन्ड अफ एरर भनेको चाहिँ राउन्ड अफ गर्दाखेरि हुने एररलाई राउन्ड अफ एरर होइन। ट्रङ्केसन एरर भनेको चाहिँ हामीले टर्म्सहरूलाई रिमुभ गर्दाखेरि होइन, इन्फाइनाइट टर्म्स छ भने त्यसलाई चाहिँ रिमुभ गर्दाखेरि आउने एररलाई चाहिँ हामीले ट्रङ्केसन एरर भनेर भन्छ है। यस्तो इन्फाइनाइटसम्म आउने अरू पनि इक्वेसन हुन्छ है थुप्रै, अब हामीले सबै लेख्न त मिल्दैन होइन, हामीले लिमिटेडसम्म लेख्छौँ होइन। कसैले चाहिँ अब 3वटा टर्म्स मात्र लिन्छ होइन, कसैले 4वटा लिन्छ होला होइन, त्यो चाहिँ अब आफ्नो आफ्नोमा डिपेन्ड गर्छ होइन। बाँकीलाई चाहिँ हामीले हटाइदिन्छौँ, त्यो हटाएको टर्म्सले गर्दा यहाँ एरर आउँछ, एरर होइन। त्यो एररलाई के भन्छ त, ट्रङ्केसन एरर भनिन्छ। ल अब हामीले यहाँ दुईवटा, अब बाँकी दुईवटा मात्र रह्यो है। अब इनहेरेन्ट एरर्सको टाइप पढ्यौँ होइन, इनहेरेन्ट भयो, न्युमेरिकल पनि भयो होइन। इनहेरेन्टको दुईवटा टाइप्स भयो होइन, डाटा पनि भयो, कन्भर्सन पनि भयो होइन। न्युमेरिकलको पनि दुईवटा भयो होइन, राउन्ड अफ र ट्रङ्केसन एरर। अब मोडेलिङ एरर र ब्लन्डर भनेको के हो त है। अब मोडेलिङ एरर
भनेको के हो त भन्दाखेरि मोडलिङ एरर आर द एरर्स द्याट एराइज ड्यु टु एज्युम्सन्स मेड फर द सोल्युसन अफ रियल लाइफ प्रब्लम्स है। मोडलिङ एरर भन्दाखेरि के हो भन्दाखेरि कुनै पनि अब प्रब्लम सल्भ गर्दाखेरि हामीले कुनै बेला चाहिँ सर्टेन एज्युम्सहरू गरेको हुन्छ सक्छौँ कि कुनै बेला चाहिँ यस्तो हुन्छ होला भनेर हामीले एज्युम गर्छौँ नि, हो त्यो एज्युम चाहिँ यदि रङ छ भने त्यसमा पनि एरर आउन सक्छ है। त्यो एज्युम्सन रङ छ भने के हुन्छ त एरर आउँछ, त्यस्तो एररलाई चाहिँ मोडलिङ एरर भन्छ है। ब्लन्डर भनेको लास्टमा एउटा ब्लन्डर भन्ने हुन्छ। यो ब्लन्डर भनेको कस्तो भन्दाखेरि द्याट आर कज ड्यु टु ह्युमन इम्परफेक्सन होइन, मान्छेको चाहिँ इम्परफेक्सनले गर्दा आउने एररलाई के भन्छ ब्लन्डर भन्छ है। जस्तो कुनै मान्छेले चाहिँ त्यो प्रब्लम चाहिँ ल्याक अफ अन्डरस्ट्यान्डिङ होइन, कुनै प्रब्लम चाहिँ बुझेन होइन, त्यो नबुझिकन गर्दाखेरि त्यसमा चाहिँ एरर आउन सक्छ होइन। त्यसमा चाहिँ रङ एज्युम्सन्स गरेर चाहिँ गऱ्यो भने त्यसमा एरर आउन सक्छ होइन, रङ मेथड सिलेक्सन गरेर गऱ्यो भने त्यसमा चाहिँ एरर आउन सक्छ होइन। त्यस्तोबाट आउने एररलाई के भन्छ त ब्लन्डर भनेर भन्छ है। ब्लन्डर भनेको त के हो त भन्दा ह्युमन इम्परफेक्सनले आउने एररलाई के भन्छ ब्लन्डर भनेर भन्छ है। ल यो क्वेसन चाहिँ सधैँ आउने क्वेसन हो है। वाट इज एरर भन्छ सोध्छ, अनि वाट आर द डिफ्रेन्ट टाइप्स अफ एरर। अब एरर भनेको के हो भन्दाखेरि ल सर्ट एकचोटि भने एरर भनेको डेभिएसन फ्रम द एक्ज्याक्ट अर ट्रु भ्यालु होइन, ट्रु भ्यालुबाट कतिको डेभिएसन छ त्यसलाई भनिन्छ एरर होइन। ट्रु भ्यालुबाट डेभिएसन जति छ त्यसलाई चाहिँ भनिन्छ एरर। अब टाइप्समा हाम्रो छ फर्स्टमा इनहेरेन्ट एरर छ होइन, इनहेरेन्टमा दुईवटा छ होइन, डाटा एरर र कन्भर्सन। डाटा भनेको चाहिँ हाम्रो मेजरिङ इन्स्ट्रुमेन्टमाबाट आउने एररलाई डाटा एरर भनिन्छ होइन। कन्भर्सन भनेको के हो त भन्दाखेरि कम्प्युटरमा चाहिँ स्टोर गर्ने क्यापासिटीको लिमिटेसनले गर्दा आउने एररलाई चाहिँ कन्भर्सन एरर भनिन्छ होइन। अब न्युमेरिकलमा पनि दुईवटा छ, राउन्ड अफ गर्दाखेरि आउने एररलाई चाहिँ राउन्ड अफ एरर भनिन्छ होइन, कुनै टर्म्सलाई चाहिँ हटाउँदाखेरि आउने एररलाई के भन्छ त ट्रङ्केसन एरर भनिन्छ है। त्यसपछि अर्को दुईवटा मोडेलिङ एरर भनेको चाहिँ कुनै एज्युम्सनहरू हामीले गरेको एज्युम्सन चाहिँ रङ छ भने त्यसबाट आउने एररलाई चाहिँ मोडेलिङ एरर भनिन्छ होइन। ब्लन्डर भनेको मान्छेले गर्ने ह्युमन इम्परफेक्सनले गर्दा आउने एररलाई चाहिँ के भन्छ त ब्लन्डर भन्छ। यो चाहिँ अब तपाईँहरूले लगभग यो फिक्स क्वेसन हो, यो पढेर जाँदा हुन्छ मजाले। कुनै पनि इन्स्ट्रुमेन्ट युज गर्दाखेरि त्यसमा चाहिँ पहिलेदेखि केही न केही एरर हुन्छ कि, हो त्यो एररलाई चाहिँ हामीले डाटा एरर भन्ने हो कि। अब त्यो हामीलाई चाहिँ थाहा हुँदैन यो एरर भइरहेको छ भन्ने होइन, त्यसमा चाहिँ एरर भइरहेको हुन्छ तर होइन, त्यस्तो एररलाई डाटा एरर भन्छ। ल अब चाहिँ एब्सोल्युट र रिलेटिभ एरर भनेर छ है, हेर्नु यो चाहिँ एररको टाइप्स चाहिँ होइन है। फेरि यो एरर टाइप्स अफ एररमा यो चाहिँ लेख्नु होला यो एब्सोल्युट र एरर। यो के हो भन्दाखेरि एररलाई चाहिँ रिप्रेजेन्ट गर्ने मेथडहरू हो दुईवटा है। रिगार्डलेस अफ द सोर्स एरर्स इज युजली क्वान्टिफाइड इन टु डिफ्रेन्ट वेज होइन। हाम्रो एररलाई चाहिँ दुईवटा मेथडमा दुईवटा तरिकाबाट हामीले रिप्रेजेन्ट गर्न मिल्छ है। एउटा हुन्छ एब्सोल्युट एरर होइन, अर्को चाहिँ रिलेटिभ एरर। यो टाइप्स अफ एररमा पर्दैन है। यो एब्सोल्युट र रिलेटिभ एरर भनेको यो दुईवटा मेथड हो है रिप्रेजेन्ट गर्ने तरिका होइन। अब यो चाहिँ तपाईँहरूको यसबाट चाहिँ न्युमेरिकल आउन सक्छ है, एब्सोल्युट एरर र रिलेटिभ एरर। अब एब्सोल्युट एरर भनेको कति हो भन्दाखेरि ल यहाँनिर म एउटा यहाँनिर इक्जाम्पल दिन्छु है। ल अब अहिले त्यो बोर्ड चाहिँ अब अर्को दिनदेखि ल्याउँछु होइन, अहिले चाहिँ छैन, त्यसैले यहाँ चाहिँ म लेख्छु एब्सोल्युट र रिलेटिभ एररको बारेमा है। जस्तो एउटा तपाईँले एउटा कुनै पिलर छ होइन, पिलर त थाहा होला नि, घरको एउटा पिलर छ होइन, जसको त्यो जस्तै त्यसको अब हामीले हाइट नाप्नु पऱ्यो होइन। त्यसको हाइट चाहिँ एक्ज्याक्ट चाहिँ हाम्रो जस्तो छ 20, जस्तो त्यसको चाहिँ 24 होइन 0.121 ल। त्यसको एक्ज्याक्ट चाहिँ यति मिटरको चाहिँ एउटा पिलर छ होइन, एक्ज्याक्ट चाहिँ यति छ अरे। ल त्यो एक्ज्याक्टलाई हामी मानौँ एक्स मानौँ है। ल है एउटा पिलर छ जसको हाइट चाहिँ एक्ज्याक्ट ट्रु हाइट चाहिँ कति छ त 24.121 भनेर छ होइन, यो पिलरको हाइट है। अब एउटा कुनै इन्जिनियर गएर यसलाई चाहिँ मेजर गर्यो होइन, त्यो मेजरिङ टेपले चाहिँ मेजर गर्यो होइन, कुनै एउटा इन्स्ट्रुमेन्टले चाहिँ यसको हाइटलाई चाहिँ मेजर गर्यो होइन। अब मेजर गर्दाखेरि अब त्यो मेजरिङ इन्स्ट्रुमेन्टमा कुनै न कुनै चाहिँ अब एरर हुनसक्छ होइन, सबै इन्स्ट्रुमेन्टको आफ्नो आफ्नो टाइपको एक्युरेसी हुन्छ भनेर मैले भनिसकेँ होइन। अब उसले मेजर गर्दाखेरि कति आयो त भन्दाखेरि जस्तो 24.111 मात्र आयो है। उसले चाहिँ त अब थाहा यो एक्युरेट चाहिँ एक्ज्याक्ट चाहिँ हाम्रो
ट्रु भ्यालु चाहिँ 24.121 मिटर छ हैन यो पिलरको हैन। अब कुनै मान्छेले चाहिँ यसलाई चाहिँ मेजर गर्दाखेरि कुनै इन्स्ट्रुमेन्टले उसले चाहिँ कति निकाल्यो त 24.11 मिटर छ भनेर चाहिँ के गर्यो त मेजर गर्यो है यो पिलरको चाहिँ हाइट। भनेपछि अब यसबाट हामीले चाहिँ यसको एब्सोल्युट एरर चाहिँ एरर आयो नि त केही न केही। अब यसको एब्सोल्युट एरर चाहिँ निकाल्ने फर्मुला के हो त एब्सोल्युट एरर भनेको के भन्दा डिफरेन्स इन ट्रु भ्यालु माइनस हाम्रो मेजर्ड भ्यालु है। ट्रु भ्यालुबाट हाम्रो मेजर्ड भ्यालु चाहिँ घटायो भने के आउँछ त हाम्रो एब्सोल्युट भ्यालु चाहिँ आउँछ है। एब्सोल्युट एरर चाहिँ आउँछ। एब्सोल्युट एरर निकाल्न के फर्मुला भयो त x माइनस यसको डेफिनेसन के भयो त डिफरेन्स x माइनस x ड्यास हैन। यसलाई चाहिँ हामीले यो एब्सोल्युट भित्र राख्ने। एब्सोल्युट भित्र राख्नुको मतलब यसमा यदि नेगेटिभ आए पनि हामीले त्यसलाई चाहिँ पोजिटिभ नै लेख्नुपर्छ है। एरर चाहिँ नेगेटिभ भन्ने हुँदैन है। जस्तो अब यसको चाहिँ एरर चाहिँ कहिले पनि नेगेटिभमा आउँदैन है। एब्सोल्युटमा राख्नु पर्यो है x माइनस x ड्यास हैन। यसमा एरर कति आयो त यसबाट यो घटाउनु पर्यो हैन। 24.121 बाट 24.11 घटाउँदा जति आउँछ त्यसलाई चाहिँ के भन्नु पर्यो एब्सोल्युट एरर भनेर आउँछ। एक्जाममा तपाईले यस्तो क्वेशन सोध्न सक्छ के ट्रु हाइट चाहिँ यति छ अनि मेजर गर्दाखेरि कुनै इन्जिनियरले यति आयो हैन। अब त्यसको एब्सोल्युट एरर निकाल्नु भनेर आउन सक्छ हैन। एब्सोल्युट एरर भनेको के हो त डिफरेन्स इन ट्रु भ्यालु माइनस डिफरेन्स इन ट्रु भ्यालु एन्ड मेजर्ड भ्यालु हैन। मेजर गर्दाखेरि आएको भ्यालु र ट्रु भ्यालु बीचको डिफरेन्सलाई के भन्छ त एब्सोल्युट एरर भनेर भन्छ है। एब्सोल्युट एरर भनेको EA ले चाहिँ डिनोट गर्छ है। ए भनेपछि यहाँनिर एब्सोल्युट एरर भनेर बुझ्नु पर्यो है। एब्सोल्युट एरर निकाल्न भनेर भन्यो भने चाहिँ यो फर्मुला युज गर्ने। अब यहाँनिर घटाउनु पर्यो x को सट्टामा यो राख्ने यो घटाउने हैन। अब अर्को हुन्छ हाम्रो रिलेटिभ एरर है। रिलेटिभ एररलाई हामीले चाहिँ ER ले चाहिँ डिनोट गर्छौँ। ER भनेपछि रिलेटिभ है। अब रिलेटिभ एरर निकाल्नु पर्यो भने हामीले के गर्छौँ त माथि चाहिँ अब ए हुन्छ x माइनस x ड्यास हैन। यसलाई पनि उ भित्र हुन्छ यो मोडुलस डिभाइड बाइ x हुन्छ है। डिभाइड बाइ हाम्रो ट्रु भ्यालु पनि ट्रु भ्यालुले चाहिँ डिभाइड गर्नुपर्छ हैन। ट्रु भ्यालु डिभाइड गरेपछि त्यो आउँछ त यसलाई चाहिँ रिलेटिभ एरर भनेर भन्छ है। रिलेटिभ एरर ER ले चाहिँ डिनोट गर्छ। तपाईहरुले एक्जाममा यो दुईटै सोध्छ है। अब एब्सोल्युट पनि निकाल रिलेटिभ पनि निकाल भनेर सोध्यो भने चाहिँ हैन यसरी निकाल्नु पर्यो। एब्सोल्युट निकाल्दाखेरि यो फर्मुला लाउने हैन। रिलेटिभ निकाल्दाखेरि अब x को भ्यालु चाहिँ यति छ हैन। डिभाइड बाइ हामीले रियल भ्यालु पनि गर्नु पर्यो कि यसमा ट्रु भ्यालु। त्यसलाई चाहिँ रिलेटिभ एरर भन्छ। अब अर्को चाहिँ एउटा पर्सेन्टेज एरर भनेर पनि सोध्छ है। पर्सेन्टेजलाई चाहिँ सिम्पल फर्मुला छ यो केही गाह्रो छैन। यसबाट सिम्पल आउने पनि EP भनेपछि के आउने हो त पर्सेन्टेज एरर भनेर भन्छ है। EP भनेको के हो त यो ER लाई चाहिँ के गर्दिने पर्सेन्ट निकाल्दाखेरि केले मल्टिप्लाई गर्छ पर्सेन्ट निकाल्दाखेरि हामीलाई थाहा नै छ हैन। 100 ले मल्टिप्लाई गर्छ हैन। इन्टु के गर्दिने त 100 ले मल्टिप्लाई गर्दिने भयो हैन। 100 ले मल्टिप्लाई गर्यो भने अब हाम्रो जति आउँछ त्यो चाहिँ के हो त पर्सेन्टेज एरर हो है। पर्सेन्टेज एरर है। एब्सोल्युट एरर भनेको चाहिँ के हो त डिफरेन्स इन ट्रु भ्यालु माइनस हैन मेजर्ड भ्यालु हैन। मेजर गर्दाखेरि आएको भ्यालु र ट्रु भ्यालुको डिफरेन्स हो हैन। रिलेटिभ भनेको चाहिँ त्यो एब्सोल्युट एरर डिभाइड बाइ हाम्रो ट्रु भ्यालु हैन बाइ x पनि गर्नु पर्यो डिभाइड पनि गर्नु पर्यो। अनि पर्सेन्टेज एरर भनेको त्यसलाई चाहिँ 100 ले मल्टिप्लाई गरिदिएपछि रिलेटिभ एररलाई हाम्रो के आयो त पर्सेन्टेज एरर आयो है। अब एक्जाममा तपाईले क्वेशन चाहिँ यस्तो सोध्छ। अब अहिले यहाँ देखाउँछु म यहाँनिर हेर्नु है। ल यो त त्यही कुरा है। यो हेर्नु त एब्सोल्युट एररको चाहिँ सपोज x इज द ट्रु भ्यालु हैन। x चाहिँ ट्रु भ्यालु हो हैन। अघि मैले ट्रु भ्यालु चाहिँ यो अफ द क्वान्टिटी हैन। अनि x ड्यास चाहिँ हाम्रो के हो त एप्रोक्सिमेट भ्यालु भनेको मेजर गर्दाखेरि x ड्यास आयो भने त्यसको फर्मुला के हुन्छ त एब्सोल्युटको x माइनस x ड्यास हुन्छ हैन। रिलेटिभको फर्मुला के हुन्छ त x माइनस x ड्यास बाइ x हुन्छ हैन। अब पर्सेन्टेज एरर चाहिँ के हुन्छ त इन्टु 100 गरिदिएपछि भइहाल्यो पर्सेन्टेज एरर। ल यो फिगरमा हेर्नु त यहाँनिर अब एब्सोल्युट एररको कहिलेकाहीँ यो डेफिनेसन सोध्यो भने चाहिँ यो लेख्दा हुन्छ है। एब्सोल्युट एरर इज द म्याग्निट्युड अफ डिफरेन्स बिट्विन मेजर्ड कम्पेयर्ड टु ट्रु भ्यालु हैन। ट्रु भ्यालु र मेजर भ्यालुको चाहिँ डिफरेन्सलाई के भन्छ त एब्सोल्युट एरर भन्ने है। अब रिलेटिभ एरर चाहिँ कस्तो हो त भन्दाखेरि सोज द साइज अफ एरर रिलेटिभ टु ट्रु भ्यालु हैन। रिलेटिभ भ्यालुले चाहिँ के देखाउँछ त हाम्रो ट्रु भ्यालुको रिलेटिभमा चाहिँ हाम्रो एरर कति आयो भनेर चाहिँ देखाउँछ। अब पर्सेन्टेज एरर गर्दाखेरि त इन्टु 100 गरिदिएपछि भयो त्यो हैन। ल यस्तो टाइपको क्वेशन चाहिँ आउन सक्छ हेर्नु त यो एक्जाममा आएको क्वेशन हो है। ल यहाँनिर हेर्नु है यो क्वेशन म अहिले गर्छु।
ल यो क्वेसन राम्रोसँग हेर्नु अनि यो बुझिन्छ। ल राउन्ड अफ द नम्बर्स हैन, दुईटा नम्बर दिएको छ, एउटा यो हैन, एउटा यो नम्बर भयो, एउटा यो नम्बर है, दुईटा नम्बर दिएको छ। राउन्ड अफ द यसको के गर्ने त हामीले राउन्ड अफ द नम्बर्स यो एन्ड यो टु कतिसम्म राउन्ड अफ गर्ने त 4 सिग्निफिकेन्ट फिगरसम्म चाहिँ राउन्ड अफ गर्ने है, 4वटा फिगरसम्म चाहिँ राउन्ड अफ गर्ने भन्नुको मतलब 4वटा डिजिट चाहिँ लिने है अगाडिको। एन्ड अब हामीले कम्प्युट के गर्ने त इए भनेको के हो त एब्सोल्युट एरर हैन, इआर भनेको रिलेटिभ एरर, इपी भनेको पर्सेन्टेज एरर है। यहाँ चाहिँ अब वर्डमा पनि भन्न सकेको हुन्छ। ल अब हामीले यसलाई चाहिँ कसरी सल्भ गर्ने त? अब पहिला यो नम्बरको लागि गरौँ है, पहिला यसको लागि गरौँ त। यसको लागि पहिला 3टा निकालौँ, एब्सोल्युट निकालौँ, इआर रिलेटिभ निकालौँ, अनि कति छ 865250 छ हैन। ल यो चाहिँ यसको के हो त यसको ट्रु भ्यालु चाहिँ यो हो है हैन, यहाँ दिएको भ्यालु चाहिँ के हुन्छ ट्रु भ्यालु भयो हैन। अब यसलाई के गर भनेको छ त राउन्ड अफ गर भनेको छ हैन। अब राउन्ड अफ गरेपछि त्यसमा किनेको एरर आउँछ हैन, राउन्ड अफ गर्दाखेरि कति आयो त हेर्नु त, राउन्ड अफ गर्न त आउँछ नि हैन, कतिसम्म राउन्ड अफ गर्ने त यहाँ 4 सिग्निफिकेन्ट डिजिट है, यहाँ भन्नेको हेर्नु पर्यो, 4वटा डिजिट लिनु पर्यो अगाडिको हेर्नु त 8652 सम्म लियो हैन, यहाँसम्म 4वटा डिजिट लियो हैन, 4वटा सिग्निफिकेन्ट डिजिट लिने, बाँकी चाहिँ के हुन्छ त 00 हुन्छ हैन। यो राउन्ड अफ यसरी गर्ने है, जतिवटा सिग्निफिकेन्ट यहाँ 3 भनेको भए कति हुन्थ्यो 865 अनि बाँकी सबै 0 हुन्थ्यो हैन। अब यहाँनिर हेर्नु पर्यो कतिसम्म चाहिँ राउन्ड अफ गर्ने भनेर यहाँ भनेको हुन्छ है। यहाँ चाहिँ 4वटा भनेको छैन, 4 सिग्निफिकेन्ट डिजिट भनेपछि हामीले 4वटा डिजिट चाहिँ जस्तोको त्यस्तै लेख्नु पर्यो हैन, बाँकीलाई के गर्ने त 00 गरिदिने है। अब यो भनेको हाम्रो मेजर्ड भ्यालु जस्तो भयो है, अब एप्रोक्सिमेट भ्यालु। अब फर्मुला त हामीले थाहा नै छ हैन, इए भनेको के हो त ट्रु भ्यालु माइनस मेजर्ड भ्यालु हैन। अब यसबाट यो घटाइदिएपछि हाम्रो कति आयो त 50 चाहिँ हाम्रो के भयो त एब्सोल्युट एरर हो हैन। अब इआर निकाल्नु पर्यो नि कति आउँछ, इआर गर्दाखेरि कति गर्नु पर्यो त, यहाँ सबै गरे छैन मैले, इआर गर्दाखेरि डिभाइड बाइ हामीले एक्स पनि गर्नु पर्यो हैन, यो डिभाइड बाइ यो गरिदिएपछि इआर आयो हैन। अब इपी भनेको पर्सेन्टेज एरर निकाल्नलाई कति गर्नु पर्यो त इन्टु 100 गरिदिएपछि के आयो त, ल यो चाहिँ म हेरेको 37.46235 हैन। ल यसलाई गरौँ है, यो नम्बरको गरिसक्यो हैन, अब यसलाई गरौँ है। ल फर्मुला चाहिँ यो यति सिम्पल छ, यो याद गर्दा हुन्छ है यो। ल जस्तो हाम्रो यहाँ क्वेसनमा कति छ त एउटा नम्बर छ 37.46235 हैन, ट्रु भ्यालु चाहिँ कति भयो त एक्स को भ्यालु चाहिँ कति भयो त 37 point यहाँनिर म अर्को नम्बर लेख्छु 2365 हैन। अब त्यहाँ चाहिँ कति भनेको छ त राउन्ड अफ गर भनेको छ, राउन्ड अफ चाहिँ कतिसम्म गर भनेको छ त 4 सिग्निफिकेन्ट डिजिटसम्म चाहिँ राउन्ड अफ गर भनेको छ हैन। अब 4 सिग्निफिकेन्ट डिजिट भनेपछि कुन कुन हुन्छ त हाम्रो पहिलो 4वटा चाहिँ लिने हो है। 4 सिग्निफिकेन्ट डिजिट भन्नुको मतलब फर्स्टको 4वटा, अब सिग्निफिकेन्ट डिजिटको चाहिँ अर्को टपिकमा हामीले पढ्छौँ हैन, अहिले चाहिँ यति बुझ्नु। अब सिग्निफिकेन्ट डिजिट भनेको अब फर्स्टको 4वटा, 4 भनेपछि हामीले 4वटा चाहिँ जस्ताको त्यस्तै लेख्नु पर्यो, बाँकीलाई 0 राख्ने है। भनेपछि एउटा यो 1 2 3 4 भनेपछि यो 3 सम्म चाहिँ सेम लेख्नु पर्यो है। पोइन्ट भन्दा अगाडि पछाडि केही फरक परेन है, फेरि पोइन्ट भन्दा पछाडि मात्र हैन, अगाडि जुन पनि हो है। 20 राउन्ड अफ गर्दा कति आयो त 37.23 अनि बाँकीलाई चाहिँ कति राख्ने त 0 है। 4 भनेर यो चाहिँ 4वटा मात्र लियौँ है, यदि 3 भनेको भए यहाँ 37.2 मात्र हुन्थ्यो है। त्यो चाहिँ आफूले हेर्नु पर्यो कतिसम्म राउन्ड अफ भनेको छ भनेर। अब त फर्मुला हामीलाई थाहा छ नि हैन। अब एब्सोल्युट निकाल्नको लागि फर्मुला के हो यो हैन, x माइनस x डैश भनेपछि यसबाट यो घटाइदिनु पर्यो अनि एब्सोल्युट आयो हैन। अब रिलेटिभ निकाल्नको लागि के गर्नु पर्यो त x माइनस x डैश बाइ x हैन, डिभाइड बाइ यो गरिदिएपछि रिलेटिभ फर्मुला त युज गर्न आइहाल्छ नि हैन। हो यो चाहिँ कुन चाहिँ हाम्रो ट्रु भ्यालु हो कुन एब्सोल्युट एप्रोक्सिमेट भ्यालु हो त्यो चाहिँ थाहा पाउनु पर्यो है आफूले। त्यो थाहा भइसकेपछि हामीले फर्मुलामा राखेर हामीले गर्न सक्छौँ है। त्यो ओल्ड क्वेसनमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ यस्तो टाइपको क्वेसनहरु छ है। फाइन्ड द एब्सोल्युट एरर रिलेटिभ एरर भनेर चाहिँ भन्छ है। अहिले म तपाईहरुलाई त्यो चाहिँ
पछि चाहिँ प्रोभाइड गर्छु है। ल आज चाहिँ यो अब एररसम्म यति नै गरौँ होइन। अब धेरै पढायो भने एक दिनमा बुझिन्न होइन। म तपाईँहरूलाई यो यहाँनिर अब ओल्ड क्वेसन देखाउँछु है अलिअलि। सबले सुनिरहेछ? छ सर। ल यहाँनिर म यो क्वेसन चाहिँ देखिरहेछ तपाईँहरूले? ल यहाँनिर हेर्नु है यो क्वेसन। अब ल यो चाहिँ ओल्ड क्वेसन है, 2019 को रहेछ होइन। यसलाई जुम गरौँ है। ल फर्स्ट च्याप्टरबाट के आउँदैछ? यु एक्सप्लेन द एप्लिकेसन अफ न्युमेरिकल कम्प्युटिङ इन सिभिल इन्जिनियरिङ होइन। त्यो अघि मैले भनिसकेँ त्यहाँ चाहिँ छ होइन। सिभिल इन्जिनियरिङको किन चाहिन्छ भनेर चाहिँ लेख्नु पर्यो है। अब यहाँ एक्सप्लेन द कन्सेप्ट अफ सिग्निफिकेन्ट डिजिट भनेर छ होइन। यो फर्स्ट यो दुईटै चाहिँ वान च्याप्टरको है। अब यो सिग्निफिकेन्ट डिजिटको चाहिँ हामीले पढेको छैन, म पछि भोलि पढ्छौँ, अर्कोमा पढ्छौँ है। डिफ्रेन्सिएट बिट्विन एब्सोल्युट एन्ड रिलेटिभ एरर भनेर छ होइन। एब्सोल्युट र रिलेटिभ एररको त्यहाँ डिफ्रेन्स चाहिँ लेख्नु पर्यो है। डिफ्रेन्समा के लेख्ने त? पहिला चाहिँ डेफिनेसन लेखिदिने एउटा, अनि त्यसपछि चाहिँ फर्मुला लेखिदिने भइहाल्यो है। एब्सोल्युट एरर भनेको के हो त? डिफ्रेन्स बिट्विन ट्रु भ्यालु र के हो त? मेजर्ड भ्यालुहरूको डिफ्रेन्स हो भनेर चाहिँ यहाँनिर होइन। यी धेरै सोधिरहेको छ हेर्नु त होइन। अरू पनि हुन्छ यहाँ, नेक्स्टमा हेर्नु ल। यहाँनिर हेर्नु त यो क्वेसन हेर्नु है। ल सबले देखिरहेको छैन? ल 1 को एमा हेर्नु त क्वेसन। यो चाहिँ 2018 को रहेछ है। 2018 को। ल डिफाइन एरर विथ इक्जाम्पल भनेर छ होइन। अब एररको डेफिनेसन अघि भनिसक्यो होइन। एरर भनेको के हो त? इट इज द डेभिएसन फ्रम द ट्रु भ्यालु होइन। ट्रु अर एक्ज्याक्ट भ्यालुबाट डेभिएसन हुनुलाई के भन्छ? इरर हो होइन। अब इररको इक्जाम्पल पनि लेख्नु पर्यो होइन। इररको इक्जाम्पल त लेख्न आउँछ होइन। एउटा राउन्ड अफ एररको इक्जाम्पल लेखिदिनु होइन। अब ट्रु भ्यालु यति छ अनि हामीले राउन्ड अफ गर्दाखेरि यति युज गर्छौँ होइन। त्यसबाट एउटा कुनै एररको इक्जाम्पल दिए हुन्छ है। त्यहाँ मैले टाइप्स अफ एररमा चाहिँ इक्जाम्पल छ, त्यसबाट कुनै एउटा दिए हुन्छ है। अब यहाँनिर हेर्नु त सेकेन्डमा के छ? यो फाइन्ड द ट्रङ्केसन एरर इफ द नम्बर यहाँनिर छैन 752.6835 इज ट्रङ्केटेड टु 4 सिग्निफिकेन्ट डिजिट। ल यो चाहिँ कसरी गर्ने होला त? ट्रङ्केसन एरर चाहिँ कसरी निकाल्ने? त्यही हो, यो चाहिँ ट्रु भ्यालु होइन। ट्रु भ्यालु हो होइन। अब 4वटा डिजिट चाहिँ हामीले के गर्ने त? यसमा चाहिँ कतिसम्म लिने भनेछ? 4 सिग्निफिकेन्ट डिजिटसम्म चाहिँ हो 6 सम्म लिनु पर्यो, बाँकीलाई 0 गरिदिने होइन। अघि हामी एब्सोल्युट निकाल्ने सिमिलर भयो होइन। 4वटा मात्र भनिरहेको छ नि त, यहाँ जति पनि भन्न सक्छ है। अनि घटाइदिएपछि भयो त्यति, ट्रङ्केसन एररको लागि त्यति है। यो चाहिँ ट्रु भ्यालु भयो होइन। अनि एप्रोक्सिमेट भ्यालु निकाल्ने अनि घटाइदिने भयो, त्यति घटा हुन्छ। अब यहाँ सेकेन्डमा के छ? राइट द एप्लिकेसन अफ न्युमेरिकल मेथड होइन। यो त अब आइहाल्छ होइन, अघि त्यहाँ छ हामी लेखेको। एप्लिकेसन चाहिँ धेरै छ होइन। त्यो अब वेदर प्रिडिक्सन भयो, बिजनेसमा भयो होइन। सर त्यो अघिको पोइन्ट थिएन नि त, यसमा पोइन्टले कुनै डिफरेन्स पार्दैन? कहाँनिर यो? अघि हजुरले भनेको क्वेसनमा पोइन्ट थिएन भने यो सिधै पोइन्ट थिएन अनि त्यहाँ हामीले 4 डिजिटलाई अघि गरे। पोइन्ट भयो पनि त्यही हो गर्ने। पोइन्ट भयो भने त्यहाँ पोइन्टवाला पनि गराएको थियो नि। यहाँ पनि पोइन्ट थियो नि, यहाँ पनि पोइन्ट थियो नि। हेर्नु त यहाँ 37.23 थियो नि त हेर्नु होइन। पोइन्ट भयो पनि त्यही। अब सिग्निफिकेन्ट डिजिटको बारेमा चाहिँ हामीले यो चाहिँ दुईटा सिग्निफिकेन्ट डिजिट है सर, यहाँ हजुरले भनेको चाहिँ यो। यसमा चाहिँ अब 4वटासम्म लिए भनेको थियो यो क्वेसनमा पनि। अब हामीले त्यसैले 4वटा सेम राख्यौँ होइन। हजुर 4वटा सेम राख्यौँ, बाँकीलाई 0 गऱ्यौँ कि। ए हस् हस् होइन। कुनै बेला चाहिँ अब 3टा भन्न सक्छ, त्यो जति पनि भन्न सक्छ है। अनि बाँकीलाई 0 गरिदिने अनि घटाइदिने, त्यही हो। एरर भनेको त खालि घटाइदिने हो कि है। यति सिम्पल छ। अनि यसको चाहिँ अब 5 मार्क्स आउँछ है यसमा। यति सिम्पल छ यो फर्मुला। यो फर्मुला जान्यो भने इजी छ कि। ल यहाँ हेर्नु त यो क्वेसनमा पनि यहाँ आएको छ। ल यो चाहिँ कति सालको? 2017 को रहेछ है। 2017 ल यहाँ पनि हेर्नु त वाट इज एरर। यो सधैँ आउँछ हेर्नु त यो क्वेसन। वाट इज एरर भनेर छ अनि टाइप्स अफ एरर होइन। टाइप्स अफ एररको डिस्क्राइब गरिदिने भयो होइन। अब हेर्नु त इम्पोर्टेन्स एन्ड स्कोप अफ न्युमेरिकल मेथड। अब यो चाहिँ एप्लिकेसन भन्न खोजेको है। एप्लिकेसन र निड दुइटै लेख्नु पऱ्यो यसमा। अघि निड भनेको थिएँ नि मैले होइन। निड चाहिँ के हुन्छ भन्दाखेरि टु सल्भ द प्रब्लम द्याट डु नट ह्याभ एनालाइटिकल सोल्युसन चाहिँ नभएको होइन। द्याट डु नट ह्याभ एनालाइटिकल सोल्युसन, त्यस्तो सल्भ गर्न हामीलाई के चाहिन्छ?
न्युमेरिकल मेथड चाहिन्छ भनेर लेख्नु पर्यो हैन। त्यसपछि अर्को के छ इम्पोर्टेन्स अब एप्लिकेसन पनि लेखिदिनु पर्यो यसमा है। दुईटै सोधिरहेछ एप्लिकेसन सिभिल इन्जिनियरिङमा किन चाहिन्छ भनेर सोधिरहेछ हैन। अब त्यो दुईटै लेख्नु पर्यो यसमा। यो थ्योरी हो, थ्योरी पार्ट हो यो त है।